नबोल्नु होला यो अभियानलाई टुक्राएर चाहिँ के हो हामीलाई विजय बनाउन खोजेको हो अनि हाम्रो पनि बोल्न दिनुस् न त एमाले माओवादी यसको प्रश्न भएन के अर्को कार्यक्रम गर्नु होला त्यसको हाम्रो अभियान हो माओवादी एमाले जस्तै तपाईहरुले विवाद गर्नु पर्ने भएको होइन तपाईहरुको विरुद्धमा बोल्नै पर्ने हो कि के हो यो अलिकति हामीले बुझेनौ दिदी जिता दिदी तपाई एउटा प्रश्न सुन्नुस् मेरो बोलाउन अहिले बोलाउला 2 मिनेट सुनिदिनु मेरो कुरा बढाउनको लागि हाम्रो युवा भाइ अहिले समसामयिक विषयमा उहाँको प्रस्तुति छ हजुर डाक्टर हुनुहुन्छ अनि कुनको डाक्टर म चिकित्सक हुँ मैले 26 वर्षदेखि चिकित्सा क्षेत्रमा काम गरेँ हजुरसँग प्रमाण पत्र छ नभइकन काम गर्न पाइन्छ एकचोटि हेर्नु पाउनु सर हामीलाई त्यो आवश्यक परेको हैन हामीलाई नेपाल सरकारको सम्बन्धित तपाईँको नाममा अभियान बिगार्ने काम गर्नु सक्छ म हात जोडेर भन्दिनँ अभियानको काममा तपाईँ डाक्टरको नाम राखेर बदनाम नगर्नु सक्छ हुन्छ नेपाल सरकार छ भन्दैन हामीले यो कुरा सोधेको हो यो कुरामा चाहिँ के छ भनेर प्रश्न गरिदिनु पर्यो पनि यही अभियानको हामी पनि यही अभियानको बीचमा हामी युवाको हो अनि हामीले तपाईले नेपाल सरकारको भन्नुभयो हामी नेपाल सरकारमा गत भएको चाहिँ अभियान भित्रको ल ठिक छ उहाँहरूको सकाउनु अनि हाम्रो राख्नु ल उहाँहरूको सकाउ हाम्रो राख्नु अभियानको नाम चाहिँ एउटै दिने अनि तपाईहरु को भने तपाईहरुले चिन भन्नु डाक्टर होइन उहाँलाई हामी कारबाही गर्छौँ उहाँ डाक्टर फाइल हेर्नुहोस् तपाईँहरू पत्रकार मित्रहरू त्यहाँ हाम्रो सुन्नुहोस् बक्कैदा हामीले प्रमाण लिएर आएका छौँ बक्कैदा प्रमाण छ हामीसँग हामीले सकेसम्म बचाउँ बिना डाक्टरको नाममा आज परिणाम कार्यकारी समिति त यही छ त तपाईहरु दुईजनाले कार्यकारी समिति होइन दुईजनाले कार्यकारी समिति होइन सर सुन्नु तपाईँ पनि ध्यान दिएर सुन्नु है दुईजना कार्यकारी समिति आएर पत्रकार सम्मेलन गरेर हामी नेपाली हाम्रो नेपालको मान्छे होइन भन्ने के शब्द एउटा सिस्टम जस्तो मान्छे भएर यो बोल्नु चाहिँ मिल्दैन तपाईँ हाम्रो नेपाल हामी नेपालीको एउटा विज्ञ मान्छे एउटा विज्ञ यस्तो बोल्छन् भने नेपाल कसरी विकास हुन्छ श्रीमती जिता बरालज्यू विषय निष्कासन गरिएको सम्बन्धमा भनेर चाहिँ प्रमाण यहाँ लेटर पठाइएको छ उहाँलाई चाहिँ महोदय उपरोक्त विषय सम्बन्धमा यस अभियानले तपाईलाई विभिन्न आरोप जस्तै 2077 6 महिना 6 गतेको ट्रमा सेन्टरमा राष्ट्र सेवक स्वास्थ्य कर्मीमाथि भएको अभद्र व्यवहार सम्बन्धमा र अर्को 2 नम्बरमा 2077 साल 6 महिना 9 गतेका दिन नेप्सी जानकी धामी राजकुमारी ग्यावाली दिलकुमारी थापाको संयोजकत्वमा छानबिन समिति गठन गराएको भ्रष्टाचार विरुद्धको अभियानको सदस्य गरेका क्रियाकलापले अभियानको बेइज्जत भएको हुनाले चाहिँ उहाँले चाहिँ उहाँको नर्सिङ काउन्सिलमा गरेको करप्सनको विषयलाई चाहिँ यहाँ खुलाएको छ उहाँले चाहिँ स्पष्ट गर्न दिनुभयो त्यसैगरी तेस्रोमा उहाँलाई सोधिएको कुरा के हो भन्दाखेरि नेपाल नर्सिङ परिषदको 24औं लाइसेन्स परीक्षामा उत्तीर्ण गरिदिन्छु भने 3 लाख घुस सहित दिएको भन्ने स्क्रिन च्याटहरु चाहिँ यही फाइलमा छ है हामीसँग समाजको आवाज.com बन्धुज्यूहरुमा सर्वप्रथम हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियान सामूहिक रूपमा यहाँलाई स्वागत गर्दछौं आजको विषयवस्तु विशेषतः 3 वटा हाम्रो नेपाल हामी नेपाली अभियानको संस्थागत सुदृढीकरणका विषयमा आम जनमानसमा दिने सार्वजनिक जानकारी सूचना सहितका हाम्रा केही गतिविधिहरूका विषयमा अर्को देशव्यापी नागरिकलाई प्रत्यक्ष असर हुने गरी वृद्धि गरिएको पेट्रोलियम पदार्थ पेट्रोल डिजल ग्यास सहित इन्धन सहित खाद्य वस्तुहरूको महँगीले पारिएको प्रभावका विषयमा अर्को भर्खरै न्यायपालिका कार्यपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलनलाई नै खलल पुर्याइरहेको न्यायको एउटा स्वतन्त्र न्यायालयमा राजनीतिक भागबण्डाले गर्दाखेरि नागरिकहरूमा भएको प्रत्यक्ष प्रभावका विषयमा केही हाम्रो प्रस्तुति
हाम्रो अभियानको तर्फबाट संस्थागत रूपमा हामी प्रस्तुत गर्दैछौँ। सर्वप्रथमले म स्वास्थ्य कर्मी, हाल नेपाल नर्सिङ परिषदमा निर्वाचित सदस्य, हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्ध महाअभियानको संस्थापक, कोषाध्यक्ष, कार्यकारी समिति सदस्य। हामीसँग हाम्रो अभियानका कार्यकारी समिति सदस्य तथा अभियानकै प्रवक्ता डाक्टर नन्द प्रसाद काफ्रीज्यू हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो नेपाल हामी नेपाली अभियानका संस्थापक सहसचिव सुनिता पाखरिनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपाल हामी नेपाली अभियानका कानुनी सल्लाहकार रत्नलाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै नागरिकका विषयमा आफ्नो बुलन्द आवाज निकाल्ने सानो युवा विद्यार्थी तर विचारले यो देशको एउटा परिवर्तनको आवाज भाइ विप्लव खड्का, जो राष्ट्रिय कराते खेलाडी पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विषम परिस्थितिमा राज्य छ, राजनैतिक दलहरू छन् र धेरै अभियानहरू पनि विषम परिस्थितिले सङ्घर्षरत छन्। आफ्नै घरभित्र सङ्घर्षरत छन्, समाजमा छन् र यो राज्यमा रहेका नागरिकलाई प्रत्यक्ष सरोकार राख्ने निकायहरूमा नागरिकलाई उनका अधिकार जुन नेपालको संविधानले उल्लेख गरेको छ, संविधान त हरेक नागरिकले पाउनुपर्ने अधिकार, फन्डामेन्टल राइट्स भन्छौँ हामी, घाँस, बास, कपास, रोजगार, सुरक्षा, शिक्षा, स्वास्थ्य र मनोरञ्जनका कुराहरू, यिनै विषयमा आज हरेक क्षेत्र तथा वर्गबाट भएको अन्याय, अत्याचार, हिंसा, विकृति, यी सम्पूर्ण प्रकारका बेविचारीहरूको अन्त्य गर्नको लागि 2076 साल फागुन 15 गते हामीले जन्माएको यो हाम्रो नेपाल हामी नेपाली अभियान, जसको संस्थापक सदस्यहरू हामी 13 जना, 6 जना नेपालमा र 7 जना विदेशका विभिन्न स्थानमा रहनुहुने विज्ञ विद्यावारिधि गर्नुभएका विज्ञ सरहरू, इन्जिनियरहरू, डाक्टरहरू र अन्य पेशा व्यवसायीहरू, जो विश्वका नै अत्यन्तै मल्टिनेसनल कम्पनीमा कार्यरत विज्ञ, आर्थिक, सामाजिक, राजनीतिक रूपमा अनुभवी व्यक्तित्वहरूले जन्माएको यो अभियान हामी आजका दिनसम्म आइरहँदा हामीले प्रत्यक्ष नागरिकका सरोकारका विषयमा वकालत गर्दै, पैरवी गर्दै राज्यका संवैधानिक निकायलाई हाम्रो तर्फबाट अनुगमन गर्दै त्यहाँ भएका विकृति विसङ्गतिहरूको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएका कुराहरू यहाँहरूलाई अवगत नै छ। यसरी गर्दै जाँदा विभिन्न आरोह अवरोधका बावजुद हामीले हाम्रो अभियानमा प्रत्यक्ष अप्रत्यक्ष देश विदेश, गाउँ सहर, नगर वडाबाट जोडिनुहुने सम्पूर्ण नेपाली आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो सार्वजनिक कार्यक्रमका माध्यमबाट हाम्रा अभियानका विशेष त केही बाहिर सार्वजनिक रूपमा ल्याउनै पर्ने विषयवस्तुहरू सहित हामी उपस्थित छौँ र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सर्वप्रथम हाम्रो अभियानका प्रवक्ता डाक्टर नन्द प्रसाद काफ्रीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। नेपाल हामी नेपाली अभियान की कोषाध्यक्ष, स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिताजीले कार्यक्रमको विषयमा आज हाम्रो नेपाल हामी नेपाली अभियानको सिङ्गो संस्थागत सुदृढीकरण, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र सर्वोच्च अदालतमा भएको कानुनी झमेला अथवा
न्यायाधीश र बारका प्रतिनिधिहरूको बीचको झगडाको विषयमा आज आम नागरिकहरूलाई हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट जानकारी गराउन आवश्यक छ भन्ने ठानेर आज हामीले यहाँहरूलाई रिपोर्टर्स क्लबको यस सभामा आम सञ्चार मिडियालाई आमन्त्रण गरेका थियौँ। यहाँहरू आइदिनु भयो। सबै आम सञ्चार मिडियाप्रति अभियानको प्रवक्ताको हैसियतमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथी, हामीले 2076 साल फागुन 15 गते यो मुलुकको समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको जरो नउखालेसम्म अथवा भ्रष्टाचारलाई अन्त्य नगरेसम्म यो मुलुकको समृद्धि र विकास सम्भव छैन भन्ने दृष्टिकोणका साथ हामीले अभियानको जन्म दियौँ। त्यो अभियान जन्माउँदै रहँदाखेरि हामीले सांगठनिक संरचनाभित्र एउटा अभियानलाई चुस्त दुरुस्त र व्यवस्थित गर्नका लागि कार्यकारी समितिका गठन गर्यौं। अर्को केन्द्रीय समिति विस्तार गर्यौं, जसका कारणले आजसम्म हामी आइपुग्दाखेरि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको यो अभियान अहिले आम नेपाली जनताको जनजिब्रोमा पुगेको छ। यतिले मात्र पुग्दैन, अझ यसलाई सांगठनिक रूपमा व्यवस्थित गर्दै वैचारिक र राजनीतिक कार्यदिशामा पनि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले निरन्तर रूपमा अभियानभित्र छलफल बहस चलाइरहेका अगाडि बढ्दै जाने क्रममा अभियानको आन्तरिक संगठनभित्र अथवा एउटा जीवन्त अभियानको आन्तरिक जीवनमा प्रत्येक पदाधिकारीहरूले गरेको कार्य काम गर्ने तरिका र अभियानलाई अगाडि हाँक्ने विषयमा केही समस्याहरू देखा परे। हामीले 2078 साल साउन असार महिनाको हामीले तत्कालीन संयोजकलाई केही गम्भीर विषयमा उठेका कुराहरूका विषयमा हामीले उहाँसित केही जिज्ञासा माग्ने आधारका साथ स्पष्टीकरण सुन्यौं। उहाँले आफ्नो स्पष्टीकरणलाई जुन ढंगले संस्थाको आन्तरिक जीवनमा भित्रै बसेर स्पष्टीकरण दिनुपर्ने थियो, तर उहाँले आफ्नो स्पष्टीकरण चित्तबुद्ध ढंगले प्रस्तुत नगरेका कारण संगठनको आन्तरिक जीवनमा तत्कालीन कार्यकारी समितिले उहाँलाई 2078 साल साउनको 24 गते हामीले निलम्बन गर्यौं र उहाँलाई संयोजकको हैसियतमा आजका मितिदेखि कुनै काम नगराउनु भनेर पत्र पनि दियो। त यो किन जानकारी गराउन आजको दिनमा आवश्यक छ भने हामीले संस्थालाई सुदृढीकरण गर्नका निमित्त अझै संस्थाभित्र वैचारिक बहस गर्नुपर्ने, सांगठनिक रूपमा व्यवस्थित गर्नुपर्ने तमाम कुराहरू छन्। हामी निरन्तर रूपमा छलफलमै छौं, तर छलफलको बीचबाट संस्थालाई अझै सशक्त मर्यादित बनाएर अगाडि बढाउनुपर्छ। त्यो हिसाबले पनि हामी आजका दिनसम्ममा पनि छलफलमा छौं, फेरि पनि भोलि पनि छलफलको लागि अगाडि बढ्नको लागि एउटा वातावरण बन्नुपर्छ र बनाउनुपर्छ भन्ने दृष्टिकोणका साथ यो कुरा मैले कार्यकारी समितिमा रहेका 13 जना कार्यकारी समितिका सदस्यहरू मध्ये 10 जनाको झन्डै 2/3 भन्दा बढी बहुमत प्राप्त गरेको निर्णय आम सञ्चार मिडियामा मैले सार्वजनिक गराएँ। अब यहाँहरूलाई लाग्न सक्छ स्पष्टीकरणको कुरा के हो यताउति भन्ने कुरामा म सम्पूर्ण साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो हाम्रो संगठनको आन्तरिक जीवनमा भएका कुरा भएका कारणले कतिपय कुराहरू बाहिर ल्याउन त्यति मनासिब हुँदैन। त्यो हिसाबले त्यो विषय हामी आन्तरिक रूपमा छलफल गरेर टुङ्ग्याउनेछौँ। मैले यति कुरा जानकारी गराएँ। दोस्रो कुरा यहाँहरूलाई लाग्न सक्छ यो साउन महिनामा भएको निर्णय आजका दिनसम्म किन सार्वजनिक गरिएन भन्ने कुरा पनि लाग्न सक्छ।
यो विषय हामीले अभियानलाई अगाडि बढाउने कुरामा आन्तरिक रूपमा कतिपय कुराहरू सहजीकरण भएर जान्छ भने यसलाई बाहिर नल्याउ हुँदैन भनेर हामीले धैर्यता देखायौं। पछिल्लो चरणमा जब गत महिनाको 26, 27 र 28 गते हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय विस्तारित दोस्रो केन्द्रीय विस्तारित बैठक बुटवलमा भयो, त्यहाँ भएका राजनीतिक विचारहरू अलिक कन्ट्रोभर्सियल आए। हामीले संगठनको स्थापना गर्दाखेरि यो मुलुकको भ्रष्टाचारको अन्त्यको लागि, यो मुलुकको समृद्धिको यात्रा तय गर्नका लागि यो मुलुकमा राजनीतिक स्थायित्व हुनुपर्छ। यो मुलुकका तमाम नवजवान युवाहरूले आफ्नै मुलुकमा रोजगारी सिर्जना गर्न पाउने अवसर प्रदान हुनुपर्छ। सम्पूर्ण नागरिकका छोराछोरीहरूले स्वास्थ्य र शिक्षा पूर्ण रूपमा गुणस्तरीय स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भन्ने मूल दृष्टिकोणलाई हामीले अभियानको मूल नारा बनाएर आम तमाम नागरिकहरूलाई हामीले मुखरित गर्ने काम गर्यौं। बुटवल विस्तारित बैठकबाट हामीले अभियानमा बहस नै नगरेको राज संस्थाको विषय अलिकति घुमाउरो तरिकाले उठ्यो। राज्यको नजरमा कोही पनि नागरिकहरू समान हुन्छन्। स्वास्थ्य र शिक्षा चाहिँ कमाउने आर्जनका हिसाबले अथवा वर्गीय हिसाबले सशुल्क र निःशुल्क हुनुपर्छ भन्ने जुन दृष्टिकोण आयो, यो दृष्टिकोण गम्भीर आपत्तिजनक दृष्टिकोण हो। यस्ता कुराहरू कसले लेख्यो, कसको इन्ट्रेस्टमा लेख्यो त भोलिको कुरा हो, छलफलको विषय बनाउला। तर आम नागरिकको बीचमा राज्यको आधारमा सम्पूर्ण नागरिकहरू, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो हिमालको होस्, चाहे त्यो पुलको होस्, चाहे त्यो अग्लो होस्, सबै समान हुन्छ। धनीलाई चाहिँ पैसा लिने शिक्षा, गरिबलाई चाहिँ निःशुल्क गर्ने शिक्षा हुँदैन। धनीलाई चाहिँ पैसा लिने स्वास्थ्य, गरिबलाई पैसा नलिने स्वास्थ्य हुँदैन। त्यसकारणले यस्तो दोहोरो अर्थ लाग्ने हामीले भूमिका खेल्नु हुँदैन। हामीले जुन कुरामा हामीले नागरिकहरूलाई मुखरित गरिरहेका छौँ, आज नेपालको राष्ट्रिय राजनीतिमा रहेका राजनीतिक दलका नेताहरूले पनि स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने कुरा उठाइरहेको बेलामा दोहोरो अर्थ लाग्ने कुरा जुन उठाइयो त्यसलाई हामीले छलफलको विषय बनाउनु पर्छ र नयाँ बन्ने संयोजकले त्यो छलफललाई पारदर्शी, प्रभावकारी र जवाफदेही बनाएर लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसकारणले हामीले आज बिहानसम्म पनि छलफल गरिरह्यौं र यो कुरालाई आम नागरिकको बीचमा मुखरित गर्दै लैजानुपर्छ र यो मुलुकको सम्पूर्ण राज्य सञ्चालनको मूल प्रभावलाई अथवा भनौँ नागरिकले स्पष्ट रूपमा बुझ्ने भाषाबाट भन्ने हो भने राजनीतिक स्थायित्वलाई मार्ग प्रशस्त गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जाउँ, स्वच्छ छवि भएको राष्ट्रिय व्यक्तित्व र स्वतन्त्र व्यक्तिलाई बहाल रहेका प्रतिनिधि सभाको 2/3 बहुमतले अनुमोदन गर्ने व्यक्तिलाई राष्ट्र प्रमुख हुने व्यवस्थामा जाउँ, प्रतिनिधि सभाका मान्य सांसदहरू मन्त्री नहुने व्यवस्थामा जाउँ, जसका कारणले चुनावमा सांसद हुने र मन्त्री बन्ने जुन प्रक्रियाको कारणले चुनाव खर्चिलो भइरहेको छ त्यसलाई कम खर्चिलो बनाउन सकिन्छ र सांसदहरूलाई देश र जनताप्रति जवाफदेही बनाउन सकिन्छ। त्यो हिसाबले यो ढङ्गले अगाडि बढ्न हामीले नागरिकहरूलाई मुखरित गर्दै राजनीतिक स्थायित्वको लागि हामी एउटा निरन्तर यात्रामा लाग्नुपर्छ भन्ने जुन अभियानको मूल दृष्टिकोण थियो, त्यो मूल दृष्टिकोणबाट पनि अभियानका सम्पूर्ण अभियानका साथीहरूलाई जानकारी गराउनका निमित्त बुटवल बैठक चुक्यो भन्ने हामीलाई लाग्छ। त्यसकारणले वैचारिक बहसलाई पनि तीव्रता दिन र अभियानलाई अझै चुस्त दुरुस्त, अझै जिम्मेवारी, अझै जवाफदेही बनाएर अगाडि बढाउनका निमित्त हामी निरन्तर रूपमा छलफलमा लाग्दै नै छौँ। म सम्पूर्ण सार्वजनिक मिडिया
हेरेर बस्नुहुने सम्पूर्ण आम तमाम नागरिकहरूलाई म आग्रह के गर्न चाहन्छु भने यो मुलुकको समृद्धिको धमेला भ्रष्टाचार हो। यो मुलुकको व्यवस्थालाई सहज बनाउन नसक्ने चिज अहिलेको जुन पार्लियामेन्ट्री सिस्टम छ यो सिस्टममा हामीले व्यवस्थित गरेर लानुपर्छ, जसका कारणले यो मुलुकमा राजनीतिक स्थायित्व हुन्छ। राजनीतिक स्थायित्वको मार्फत हामीले भ्रष्टाचारलाई नियन्त्रण गरेर सङ्कल्प गर्यौँ भने यो मुलुकले एउटा समृद्धिको यात्रा हासिल गर्न सक्छ भन्ने हाम्रो दृष्टिकोणमा हामी स्थापना कालमा पनि विचलित थिएनौँ, आजका दिनमा पनि विचलित छैनौँ र यही दृष्टिकोणका साथ यो मुलुकको धर्म संस्कृति परम्परालाई जगेर्ना गर्दै वैदिक सनातन धर्मको मर्मलाई आत्मसात गर्दै यो मुलुकका सम्पूर्ण नागरिकहरूलाई वैदिक सनातन धर्मको माध्यमबाट मुलुकको समृद्धिको लागि एउटा इतार थप्न सकिन्छ, जसका कारणले स्वदेशमा तथा विदेशमा भएका पर्यटकहरू नेपालमा आकर्षण गरिने सम्भावना छ। यो दिशाबाट हामी अगाडि बढ्न सक्छौँ। हाम्रो देशमा भएको 62-63 सालको आन्दोलनपछि प्राप्त भएको संघीयता मुलुकको आर्थिक भारलाई थेग्न नसक्ने हात्ती पालेको भन्दा गहिरो ओझिलो हुँदै गयो। आजका दिनमा पनि 552वटा प्रदेश सभाका सांसदहरूको सिङ्गो मुलुक निर्माण गर्नका लागि अहम भूमिका भन्दा पनि नेताका अथवा राजनीतिक दलका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने कुरामा मुखरित भएको र कहीँ कतै मुलुकको अखण्डतालाई पनि कमजोर पार्ने ढङ्गका अभिव्यक्तिहरू राजनीतिक दलका नेताहरूबाट सुन्न थालेको परिस्थितिमा संहिता मुलुकको लागि हाम्रो देशको जियो पोलिटिक्स, हाम्रो देशको उत्तर र दक्षिणमा रहेका विशाल दुई छिमेकी राष्ट्रहरू जो अर्थतन्त्रमा अब्बल छन्, विश्व राजनीतिमा शक्तिमान भएर अगाडि बढेका राष्ट्रको बीचमा भएको हाम्रो मुलुकलाई सन्तुलित, मर्यादित र व्यवस्थित बनाएर आफ्नो मुलुकको राष्ट्रियता, राष्ट्रिय सुरक्षा, नागरिकको हक लगायतका राष्ट्रिय स्वाधीनताका विषयमा आँच लगाउनका लागि पनि हामीले संहिताको विषयमा पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। यसको मतलब संहिता वर्तमान अवस्थामा खारेज गर्नुको विकल्प छैन भनेर हामीले नागरिकहरूलाई मुखरित गर्दै लगौँ। यी विषयहरू कन्ट्रोभर्सियल भएर आए। यी विषयहरूमा हामी निरन्तर रूपमा छलफल गर्नेछौँ र नेपालको वस्तुगत धरातलमा उभिएर मुलुक र नागरिक प्रति जिम्मेवार भएर यो अभियानलाई अझै सशक्त, मर्यादित र व्यवस्थित बनाउँदै अगाडि बढ्नका निमित्त हामी दृढतापूर्वक लाग्नेछौँ। यति भन्दै रहँदाखेरि सम्पूर्ण हामीलाई माया गर्ने शुभचिन्तक, शुभेच्छुक सम्पूर्ण बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विचलित नहुनको लागि म आग्रह गर्न चाहन्छु। मैले यति कुरा अभियानका विषयमा राख्ने जमर्को गरेँ। दोस्रो कुरा, एक हप्तामा 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर वर्तमान सरकारले जुन जनविरोधी हरकत गर्यो, यो जनविरोधी हरकतको विरुद्धमा हाम्रो नेपाल हामी नेपाली अभियान वर्तमान सरकारको मूल्य वृद्धि गराइरहने प्रवृत्तिको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, खेद प्रकट गर्न चाहन्छौँ। म सम्पूर्ण राजनीतिक दलका युवा विद्यार्थीहरूलाई हिजो तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि 1 रुपियाँ 2 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि तपाईँहरूले सडकमा टायर बाल्नुहुन्थ्यो। यातायात आगमनमा प्रतिकूल असर पार्ने गरी नागरिकहरूको जीवनमा प्रतिकूल प्रभाव पार्ने गरी आन्दोलन गर्नुहुन्थ्यो। आज सरकारले 1 हप्तामा 2 पटक मूल्य वृद्धि गर्दाखेरि तपाईँहरूको कोठामा, तपाईँहरूको भान्सामा ग्यास तपाईँको नेताले पुर्यायो कि? यदि होइन भने तपाईँहरूले आफ्नो नेताले जे गरे पनि ठिक भन्ने जुन प्रवृत्ति छ, म सम्पूर्ण तमाम युवा विद्यार्थी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने
सरकारले गर्ने राष्ट्र विरोधी जनविरोधी हरकतको विरुद्धमा लामबद्ध भएर दबावमूलक कार्यक्रम सञ्चालन गर्नका निमित्त अपिल गर्न चाहन्छु। हामी त दबावमूलक कार्यक्रममा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, सर्वोच्च अदालतमा अहिले बारका विद्वान अधिवक्ताहरूको लडाई, सर्वोच्च अदालतमा भएका प्रधान न्यायाधीशहरूको जुन लडाई हामीले देखिरहेका छौँ, यो सामान्यभन्दा सामान्य नागरिकले मुलुकबाट प्राप्त गर्ने जुन कानुनी अधिकार हो त्यहाँ ठुलो आघात पुगेको छ। हामी भन्न चाहन्छौँ, सम्मानित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराज्यूले सार्वजनिक रूपमा भन्नुभएको छ, संवादको लागि अपिल गर्नुभएको छ। म बहिर्गमन संवैधानिक हिसाबले हुन चाहन्छु भनेर भनिरहनु भएको छ। हामी कसैको कित्तामा उभिने नउभिने भन्दा पनि यो अन्यको वर्तमान सर्वोच्च अदालतमा भएको जटिलतालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। कहिले कहिले देशमा विषम परिस्थिति आउँछ। म आम सञ्चार मिडिया मार्फत कुनै पार्टीलाई लाञ्छित नगरिकन विगतमा भएको केही कुराहरू सम्पूर्ण नेपाली बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। उति बेला न्यायालयका तपाईँ प्रधान सेनापति, सैनिक मुख्यालयका प्रधान सेनापति रुकुमाङ्गद कटुवाललाई हटाए कुलबहादुर खड्कालाई कायम मुकायम प्रधान सेनापति बनाइएको अवस्थामा तत्कालीन नेपाली कांग्रेसका सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला, तत्कालीन नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विदुक्ष, राष्ट्रिय जनमोर्चाका अध्यक्ष अमित शेरचन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा, राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष स्वर्गीय सूर्यबहादुर थापा लगायत सूर्यबहादुर थापाको घर मालीगाउँमा बसेर अब मुलुक एक तलीय तानाशाहको चङ्गुलमा फस्ने भयो। मुलुकको राष्ट्रिय राजनीति र मुलुकको नागरिकले प्राप्त गर्ने अधिकार लोकतन्त्र धारामा पर्ने भयो। त्यसकारणले यसको समाधानको लागि अब कुनै विकल्प छैन। राष्ट्रपतिका राष्ट्रिय सहमतिको आधारमा सबै राजनीतिक दलहरूले एउटा बिन्ती पत्र हालौँ, त्यो भयो भने लोकतन्त्र ट्र्याकमा आउन सक्छ भनेर तत्कालीन राष्ट्रपति रामवरण यादवका बिन्ती पत्र हालिसकेपछि फेरि तपाईँको चाहिँ रुकुमाङ्गद कटुवालको पुनर्वाली भयो। मुलुक नयाँ ढङ्गले अगाडि बढ्यो। त्यस्तै गरी नेपालमा अस्ति भर्खरै दुईपल्ट कोभिड आयो। यो हामीले चाहेर आएको होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड नियन्त्रण र व्यवस्थापनको लागि, यसबाट नागरिकहरूलाई सुरक्षा गर्नको लागि आफूले प्रधानमन्त्रीको हैसियत सबै काम गर्न सक्नुहुन्थ्यो। प्रत्येक मान्छेलाई 1 to 1 भेटेर कुरा गर्न सक्नुहुन्थ्यो। तर उहाँले सबै पूर्व प्रधानमन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, मन्त्रालयका मुख्य सचिव लगायत नागरिक समाजका अगुवाहरूलाई बोलाएर छलफल गर्नु भएर कोभिडसित एकताबद्ध लडाईँ लड्ने सङ्कल्पका साथ अगाडि बढ्ने एउटा प्रयत्न नेपालले गर्यो, जसका कारणले आज हामी विश्वमा कम मानिसको क्षति भएको देशको रूपमा हामी उभिन सफल भएका छौँ। मैले किन भन्न लागिरहेको भने यति बेला सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले पूर्व प्रधान न्यायाधीशहरू, नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका कानुन मन्त्री,
कानुन मन्त्रालय अन्तर्गतको सचिवलाई एक ठाउँमा राखे, बारको प्रतिनिधि समेतलाई एक ठाउँमा राखे, महाधिवक्ता समेतलाई एक ठाउँमा राखेर छलफलको निकास, छलफल बहस गरेर यसको समाधान खोज्ने बेला हो। जबकि आफ्नो बालकलाई निरन्तर रूपमा राखे, सर्वोच्च अदालतलाई बन्दी बनाउने, नागरिकहरूलाई न्याय पाउने अधिकारबाट वञ्चित गराउने जुन खेलमेलो चलिरहेको छ, हामी यो दुवै खेलमेलोको समाधान सबै सरोकारवालाहरू, पूर्व प्रधान न्यायाधीश लगायतहरू बसेर समाधान खोज्नका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा म सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई आग्रह गर्न चाहन्छु। म स्मरण गराउन चाहन्छु, डाक्टर गोविन्द केसीको आमरण अनसनको आन्दोलनमा पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकतामा उमेरको विषयमा विवाद हुँदाखेरि नैतिक रूपमा राजीनामा दिएको प्रधान न्यायाधीश पनि हाम्रो देशमा हुनुहुन्छ र उहाँकै पालामा 11 अरब घोटालामा पर्नुभएका व्यक्तिलाई उहाँले सामान्य तारिखमा छुटाएको घटना छ। यी सबै घटनाहरू बारका प्रतिनिधिहरूले नजिकबाट निकालिरहनु भएको छ। चोलेन्द्र शमशेर जवारालाई आजका दिनमा लागेको आरोपहरू एकै दिनमा लागेको आरोप, एकै दिनमा प्राप्त भएको आरोप होइन। यस कारणले हामी कोही पनि दुर्दै गएका जस्ता छैनौँ, तर दुर्दै गएका जस्ता छैनौँ भन्दै गर्दाखेरि सर्वोच्च अदालतलाई अनिर्णयको बन्दी बनाउने अधिकार न नेपाल बारलाई छ, न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई छ। म आग्रह गर्न चाहन्छु कि नेपाल बारका अध्यक्ष प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा, पूर्व प्रधान न्यायाधीशहरू, नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल सरकारका कानुन मन्त्री लगायतलाई गम्भीरतापूर्वक छलफल गरेर निकाल्नको लागि म अनुरोध गर्न चाहन्छु। मैले तीनवटा विषयमा हाम्रो अभियानको धारणा यहाँहरूको बीचमा राखेँ। अब हाम्रा बीचमा थुप्रै राष्ट्रहितका विरुद्धमा हुने, जनहितका विरुद्धमा हुने, विदेशी हस्तक्षेप लगायतका विषयहरूमा हामीले हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट जति बेला हाम्रो अभियानको सुरुवात गरेर त्यति बेलादेखि निरन्तर रूपमा हामीले सङ्घर्ष गरिरहेका छौँ र त्यो सङ्घर्षलाई अझै उत्कर्षमा पुर्याउँदै सरकारवाला निकायहरूलाई अधिकतम दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्दै दबाव दिनका निमित्त सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरूलाई लामबद्ध भएर अगाडि बढ्नको लागि अपिल गर्दै फेरि पनि मुलुकमा एमसीसीका विषयका कुराहरू, भारतीय सुरक्षाकर्मीहरू नेपालमा आएर दादागिरी मचाउने कुराहरू र हाम्रो देशमा 1950 को सन्धि हुँदै रहँदाखेरि हाम्रो देशको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। आजको दिनमा हाम्रो मुलुकमा जनगणना भइरहेको छ। आजको दिनमा नेपाल सरकारले नागरिकहरूको गणना गर्दै रहँदाखेरि विश्वको एउटा प्रत्येक देशको क्षेत्रफललाई अनुगमन गर्ने निकायबाट प्राप्त जानकारी अनुसार अहिले हाम्रो देशको झन्डै 7200 वर्ग किलोमिटर क्षेत्रफल हडपिएको छ। अहिले कालोपानी, लिम्बुलेक, लिम्पियाधुरा, सुस्ता पारीका गाउँहरूमा जनगणना गर्नको लागि नेपाल सरकारका गृहमन्त्री भारतलाई सोध्नुपर्छ भनेर गैर जिम्मेवार कुरा गरिरहेका छन्। त्यसकारणले सम्पूर्ण आम नागरिकहरूलाई म आम सञ्चार मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने अब राष्ट्रवादी किता जनवादी किताको हो, राष्ट्रघाती किता र जनघाती किताको छुट्याउने समय आएको छ। त्यसकारणले यो दृष्टिकोणका साथ सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण देशभक्त राष्ट्रभक्त नागरिकहरूलाई लामबद्ध भएर अगाडि बढ्नका लागि हामी हातोहातो गर्न तयार छौँ। यही भनाइहरू यहाँहरूको बीचमा राख्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। यो बीचमा
मिडियाकर्मी साथीहरूको केही जिज्ञासा छ भने कृपया आफै बनाइराखिदिनु होला। नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्रजीलाई भारतीय सुरक्षा सिभिल ड्रेसमा आएका भारतीय सुरक्षाकर्मीहरूले आतंकित बनाउने जुन हरकत गरिएको भन्ने कुरासम्मको एउटा इन्फर्मेसन आयो। यो यदि नेपाल सरकारलाई जानकारी छैन भने ज्ञानेन्द्र साई हाम्रो नेपाल हामी नेपाली अभियानको संस्थापक संयोजक हुनुहुन्छ। उहाँ यो मुलुकको नागरिकको विशेष त युवाहरूको एउटा आशाको केन्द्रबिन्दु बन्नुभएको छ र उहाँसित आतंकित भएर स्वदेशका तथा विदेशका सेनाहरूलाई प्रयोग गरेर सिभिल सेना प्रहरीहरूलाई प्रयोग गरेर आतंकित गर्ने कोसिस यदि भइरहेको छ भने म नेपाल सरकारका सरकारवाला अधिकारीहरूलाई यस्तो हरकत नगराउनको लागि आग्रह गर्न चाहन्छु। यदि यस्तो हरकत गरियो भने हामी डटेर त्यसको सामना गर्ने प्रतिबद्धता सहित म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। अभियानकै संस्थापक सहसचिव सुनिता पाखरिनज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्ते। र साथीहरूलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण यस सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली अभियानका सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी, सम्पूर्ण अनुशासन इमान्दार, सच्चा देशभक्त युवाहरूमा म सुनिता पाखरिन तामाङको तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहे। म यस अभियानको कार्यकारी समिति तथा केन्द्रीय सहसचिव र मलाई एउटै जति पनि उहाँ सरले म्यामले भनिसक्नुभयो अघि नै र मलाई छोटो र मिठो र सत्य तथ्य म एउटै सानो सर्टमा कुरा गर्न चाहन्छु। म एउटा यो देशको युवा होइन, मलाई पनि यो देशको माया छ। किन मैले यो देशमा राज्यलाई मैले कर बुझाएको छु र यो करको सदुपयोग हुनपर्छ भन्ने मेरो पनि एउटा भनाइ हो। र यो राज्य सरकारले विभिन्न करको चाहिँ हामीले नागरिकता हुनुपर्ने र पाउनुपर्ने अझै यसको सुविधाहरूको अलिकति नभएको हुँदा यो जति पनि यो देशको विकास जति पनि करको सदुपयोगको चाहिँ एउटा विरुद्धमा चाहिँ आवाज मेरो पनि थियो र यो आवाज मैले एक्लैले बोलेर हुँदैन, कहाँ गएर गर्ने त भनेर चाहिँ मैले एउटा आवाजलाई एउटा प्लस गर्नलाई चाहिँ म यो समूहसँग चाहिँ आबद्ध भएको हो होइन। र यो अभियानमा चाहिँ विभिन्न किसिमका साथीहरू हुनुहुन्छ होइन। मैले सबैलाई नराम्रो भन्न खोजेको होइन, सबै राम्रो हुनुहुन्छ र म व्यक्तिमा पनि जान चाहन्न होइन, म संस्थागत रूपमा कुरा गर्न चाहन्छु। र हामी एउटा सामाजिक प्राणी, हामी चेतनशील प्राणी हौ र हामी पक्कै पनि न्यायको पक्षमा, सत्यको पक्षमा र इमान्दार अनुशासनको पक्षमा चाहिँ हामी हिँड्ने एउटा युवाहरू हौँ र हामी हिँड्नु पनि पर्छ। तर यसका बावजुद पनि मैले केही साथीहरू भेटाएँ जो चाहिँ बिल्कुलै यो अभियानको एउटा भिजन मिसनभन्दा अलिकति फरक अथवा जस्तो कि होइन हामीले यो अभियानमा विभिन्न एजेन्डाहरू छ, त्यसमध्ये पनि जस्तो कि हामीले समाजमा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान निर्माण गर्छौँ, त्यसका लागि हामी एकजुट भएका छौँ। जस्तो कि समाजमा जातीय विभेद रहित समाजको हामी निर्माण गर्छौँ, यसमा पनि हामी एकजुट भइरहेका छौँ। र रोजगारी यसको विभिन्न हामीसँग चाहिँ भिजनहरू छ। त्यसमध्येमा पनि मलाई के लाग्छ भने हाम्रा साथीहरू यस्ता छन् कि होइन, मैले कसैलाई पनि नराम्रो भन्न चाहेको होइन, मतलब यति मात्र भन्न चाहेको हौँ कि यहाँहरू न्याय र सत्यको लागि मात्रै अगाडि बढ्नुहोस् है। संस्थागत भएपछि व्यक्तिगत हाबी नहोस्, अनुशासन इमान्दार भएर हामी देशको लागि के काम गर्न सकौँ र एकजुट हौँ है युवाहरू भनेर मात्रै भन्न चाहिरहेको हो होइन। विगतमा मैले यो अभियानमा आएर मैले मेरो श्रम दिएँ, मैले सकेको मैले आर्थिक पनि गरेँ होइन। तर हामी विगत 6 महिनादेखि केही समयदेखि हामी तटस्थ छौँ। किन छौँ भन्दा हामी यो अभियानलाई सुदृढीकरणको पाटोमा चाहिँ लैजाने एउटा हामी कसरत एउटा तयारीमा लागिरहेका छौँ र यो अभियानले हामी यो अभियानलाई हामी सुदृढीकरणको बाटोमा लग्दै गर्दाखेरि हामी यस्तो साथीहरूको खोजीमा छौँ कि जो एउटा अनुशासन इमान्दार होस्, देशको लागि सच्चा एउटा देशभक्त युवा होस्, यसको हामी खोजीमा छौँ। र म अरू के पनि भन्न चाहेँ भने मैले यो अभियानमा आएर काम गर्दै गर्दा होइन भन्नुपर्छ, म सिधा सत्य कुरा नै गर्छु। मैले कसैलाई आक्षेप पनि लगाएको होइन र यो समाजमा कसैलाई पनि आक्षेप लगाउन पाइँदैन, किन यहाँ मानवको आफ्नो स्वतन्त्रता छ। र मैले यो भन्न चाहेँ कि मैले विगतमा जुन बेला मलाई यो अभियानले एउटा कार्यकारी सदस्य, एउटा केन्द्रीय सहसचिवको मलाई नियुक्ति गर्दै गर्दा मैले जाने नजाने गरेको यो अभियानलाई मेरो एउटा सहयोगको एउटा योगदान थियो। तर यो योगदानलाई उहाँहरूले कदर गर्नु भएन, यसको अपमान गर्नुभयो। म लगायत मेरो परिवार
परिवार मेरो घरलाई गरेको अपमान सम्झिन्छु र म यो अपमानलाई कहिले पनि माफी दिन चाहन्न, किनभने मैले गरेको म कुनै पनि जन्मजात मान्छे जानेर आएको हुँदैन होइन। यहाँ सिक्दै गरिँदै जान्छ, जन्मिने बित्तिकै कोही पनि कुद्दैन। त्यस कारणले गर्दा मैले जानी नजानी गरेको यो अभियानको योगदानलाई एउटा अपमान गरेर मलाई विभिन्न आरोप लान्छना मेरो चरित्रमाथि मेरो हरेक किसिममाथि आरोप लगाएको हुँदा म दुःखी छु। म उहाँहरूलाई माफी पनि दिन सक्दिनँ र दिन सक्दा पनि छैन। त्यस कारणले गर्दा हामी चाहन्छौँ कि हामी यो देशको युवा, हामी आफ्नो देश नागरिक देशलाई बचाउनका लागि भनेर हामी अगाडि लागि परेका छौँ भने किन आफ्नो साथीभाइ हामी आफैमा चाहिँ यो गर्छौँ त गल्ती। त्यस कारणले पहिला हजुरहरू आफू सुध्रिनुहोस्, आफ्नो व्यक्तिगत इमान्दार अनुशासन अगाडि बढ्नुहोस् र मात्र देश बन्छ। त्यस कारणले गर्दा पहिला व्यक्ति बन्नुहोस्, घर बन्छ, समाज बन्छ, त्यस कारण लास्टमा हामी देश बनाउन सक्छौँ। योभन्दा अगाडि तपाईँहरूले देश बनाउँछु भनेर चाहिँ त्यो एउटा खोक्रो भाषणमा मात्रै सीमित हुन सक्छ। त्यस कारणले गर्दा पहिला व्यक्ति हामी स्वयं सचेत हौँ, अनुशासन इमान्दार हौँ र अगाडि बढ्न चाहिँ म यहाँलाई एउटा सूचना पनि गर्दछु। र यी विविध विषयमा मलाई लगाएको आरोपहरूमा मलाई अहिले पनि सम्झिँदा भक्कानिएर आउँछ। म केही सानो स्मरण चाहिँ गराउन चाहन्छु। म मेरो हजुरआमाको बितेको एउटा हाम्रो तामाङ समुदायमा चाहिँ बर्खी भन्ने गर्छ। म बर्खीमा जाँदै गर्दा पनि मलाई विभिन्न टचरका कुराहरू, विभिन्न तपाईँले हिसाब कहाँ लग्यो भन्ने कुराहरू गर्दाखेरि मलाई अहिले पनि भक्कान छुटेर आउँछ। म यो पीडा त म भुल्न सक्दिनँ, तर पनि मलाई लगाएको आरोपप्रति म एकदम उहाँहरूप्रति म एकदम कहिले पनि म माफी दिन चाहन्न र सक्दिनँ पनि। मैले गरेको म एउटा सिधा हिसाबमा भन्नुपर्दा म एउटा सोझो एउटा म युवामा पर्छु। म भन्छु आफूलाई म सोझो इमान्दार र सच्चा म न्यायप्रेमी भन्न रुचाउँछु। तर पनि यो अभियानबाट पाएको एउटा अपमान र यो अपमानप्रति मेरो अहिले पनि मलाई बोलिरहँदा पनि मलाई एकदम गाह्रो हुन्छ, किन म एउटा परिवार भएको मान्छे हो। र मैले यति भन्न मात्रै चाहेँ कि यहाँहरू सम्पूर्ण पक्का पनि देशलाई शुद्धिकरण, देशलाई राम्रो गर्नु र हामी एउटा सच्चा युवा हुन चाहन्छौँ भने पहिला तपाईँहरू सुध्रिनुहोस्, आफ्नो नैतिकता, आफ्नो चरित्रलाई सुधार्नुहोस्, राम्रो गरेर आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ। तर पनि यहाँहरू आफ्नो कुनै पनि आफ्नो विचारहरू नीतिगत रूपमा जानुहुन्न, यहाँहरू सामूहिक साङ्गठनिक रूपमा संस्थागत रूपमा कुनै पनि कुराहरू अगाडि बढाउन चाहनुहुन्न भने हामी साथ दिन सक्दैनौँ भनेर पनि म कार्यकारी एउटा समिति भएको कारणले गर्दा म पनि तटस्थ बसेको छु। किनभने मलाई पनि यो अभियानको माया लाग्छ। यहाँ विभिन्न साथीहरू सबै राम्रा नराम्रा साथीहरू छन् र राम्रा साथीहरूलाई यहाँहरूलाई म बधाई दिन्छु भने नराम्रो साथीहरू जो अलिकति आफ्नो अलिकति हाबी गर्ने, अलिकति दादागिरीपन देखाउने, यो चाहिँ छोडाउनु होला। यसले देश बन्दैन, यो समाज पनि बन्दैन, यो अभियान पनि बन्दैन। त्यस कारणले म यति मात्रै भन्छु र अरू कुराहरू धेरै नै छ। मसँग एउटा खुला किताब जस्तो नै छ होइन। तपाईले भन्नुभयो अगाडि यो अफिसबाट फाइल आएको छ है, यो फाइलको तपाईहरु डिस्टर्ब नगर्नुस् है। हाम्रो कार्यक्रम हो नितान्त, हामी तपाईहरुलाई चिन्दैनौँ। को हो तपाई? म यो अभियानको सदस्य हो। मलाई पुगेको फाइल मैले तपाईले स्पेस गर्न दिनु हैन एकछिन हाम्रो सकिन दिनुस् के त्यहाँ राख्नु न। हाम्रो सकिन ठीक छ, मैले उहाँको बोल्ने टाइममा मैले उहाँको कुरा यो फाइल दिएछ, यो फाइलमा के हो यो स्पेस गर्न दिनुस् न। नेपाल सरकारमा पेश गरौँ, ल्याएर राख्नुस्। इमान्दार, अनुशासन र एउटा सच्चा देशभक्त युवा बनाऊ है। अनि मात्रै हाम्रो देशलाई अलिकति केही हामीले राम्रो गर्न सक्छौँ कि भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यस कारणले गर्दा विगत मैले यो अभियानलाई 6 महिना मैले मेरो श्रम दिएँ। जो मेरो घर गोकर्ण मन्दिर है, काठमाडौँ जिल्ला यहाँ गोकर्ण मन्दिर नजिकैबाट म आउँछु। मैले व्यक्तिगत मेरो आवाजात खर्च मैले सारा गरेँ। मैले यो अभियानबाट आएको मैले 1 रुपैयाँ पनि लिएको छैन र लिन पनि आवश्यक छैन, किन एउटा सामाजिक सेवा जस्तै गरेर मैले काम गरेँ। तर यहाँ आइरहँदाखेरि मैले के पाएँ भन्दा यो एउटा संस्थागत एउटा अभियान हो होइन। एउटा अभियान हो, यो देश बनाउने एउटा अभियान हो। यसलाई चाहिँ कुनै पनि एउटा व्यवसाय गर्ने ठाउँ होइन, एउटा चिया चौतारी गर्ने ठाउँ चाहिँ बनाउनु हुँदैन थियो भनेर मैले बारम्बार भन्ने गर्थेँ। तर यो बिल्कुलै स्टप नभएको हुँदा मलाई पनि अलिकति कता मलाई झस्किन्थ्यो कि यो चाहिँ गलत ठाउँ हो कि जस्तो लाग्थ्यो। त्यस कारणले गर्दा यो अभियान भनेको कुनै पनि आफ्नो व्यवसाय गर्ने ठाउँ, आफ्नो बिग्रिएको व्यवहारहरू सुल्झाउने ठाउँहरू चाहिँ होइन है साथी हो। यो चाहिँ होइन है। यस्तो गर्ने हो भने हामी अभियानको लागि बरु काम गरौँ, कुराहरू के कस्तो हुन्छ छलफल गरौँ। तर यो
यस्तो गर्ने काम चाहिँ होइन भन्ने जस्तो लाग्थ्यो। तर यसमा चाहिँ एउटा आर्थिक लेनदेन जस्तो मिसाइयो, आफ्नो घर केन्द्रित दलाली जस्तो एउटा ठाउँ चाहिँ एउटा यसलाई यो अभियान चाहिँ केन्द्रीय कार्यालय यस्तो बनाइयो। यसमा म आपत्ति जनाउँछु। यो कसैको घर व्यवहार मिलाउने ठाउँ, चौतारी चिया चौतारी गफ गर्ने ठाउँ होइन। यो अभियानलाई कसरी अगाडि बढाउने भन्ने एउटा छलफल गर्ने एउटा यो हाम्रो केन्द्रीय कार्यालय होइन। त्यस कारणले गर्दा म यसमा पनि अलिकति असन्तुष्ट थिएँ र यो भित्र गरिने एउटा महिलामाथि गर्ने आर्थिक एउटा चलखेल, महिलाहरूमाथि गर्ने एउटा अलिकति एउटा हेला अपहेलना अन्याय जस्ता कुराहरू चाहिँ मैले देखेँ। यदि यो हो भने हामी अभियानमा अगाडि कसरी बढ्ने त? जहाँ कि हाम्रो घरभित्र नै अन्याय अत्याचार गर्छौँ भने हामी बाहिर कता अन्याय गर्न न्याय दिन सक्छौँ त? हो, यो विविध कुरामा पनि मलाई अलिकति खड्केको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यी कुराहरू हामीले आफ्नो घरबाट नै सुधार्दै लयौँ भने चाहिँ पक्कै पनि समाज निर्माण गर्न, देश निर्माण, राम्रो देश बनाउन चाहिँ सक्छौँ कि भन्ने चाहिँ मेरो एउटा विचार हो होइन। त्यस कारणले गर्दा यी विचारहरूलाई हजुरहरूले मनन गर्दै लग्नुभयो भने पक्कै पनि हजुरहरू देशको लागि, देश निर्माण चाहिँ एउटा सक्षम हुन्छ है भन्ने चाहिँ मेरो एउटा सिम्पल एउटा हजुरहरूलाई एउटा यो सन्देश पनि छ र हजुरहरूले यसरी अप्नाउनु भयो भने चाहिँ राम्रो हुन्छ कि भन्ने कुराहरू। र अरू त यस्तै छ। ठिकै छ, म यति भन्दै मेरो सानो कुराहरू यहाँहरू समक्ष राखी बिदा हुन चाहे। धन्यवाद। यो नितान्त हाम्रो नेपाल हामी नेपाली कार्यकारी समितिको कार्यक्रम हो। यहाँलाई म फेरि पनि सम्बोधन गर्न चाहन्छु। हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यकारी समितिको कार्यक्रम हो। हाम्रो पत्रकार सम्मेलन हो। हामी यहाँ पत्रकार बन्धुज्यूहरूले सोध्नुभएका प्रश्नहरूको जवाफ हामी दिनेछौँ र हाम्रा प्रस्तुति भइन्जेल कृपया यहाँहरू कसैले पनि आफ्ना विषयवस्तु यहाँ उत्थान नगरिदिनु होला र सम्बन्धित ठाउँमा फेरि पनि हामी छलफल गर्छौँ। हाम्रो नेपाल हामी नेपाली अभियानको नेपाल हामी नेपाली भन्नुभएको छ, त्यति नगराउनु। सुन्नु दिदी, तपाईहरुले आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हामी तपाईलाई समय दिन्छौँ। बस्नुस् न एकछिन। हामी हाम्रो नेपाल हामी नेपाली भनिसकेपछि तपाईहरु हैन भन्ने सबै नबोल्नु होला। यो अबेला टुक्राएर चाहिँ अनि हाम्रो पनि बोल्न दिनुस् न। एमाले माओवादी यसको प्रश्न गर्ने के अर्को कार्यक्रम गर्नु होला। त्यसको हाम्रो अभियान हो, हाम्रो अभियान हो। माओवादी एमाले जस्तै तपाईहरुले विवाद गर्नु पर्ने भएको हो कि हैन? तपाईहरुको विरुद्धमा बोल्नै पर्ने हो कि के हो? यो अलिकति हामीले बुझेनौँ। दिदी छिटा दिदी तपाईँ एउटा प्रश्न सुन्नुस्। मेरो 2 मिनेट सुनिदिनु मेरो कुरा। बढाउनको लागि हाम्रो युवा भाइ अहिले समसामयिक विषयमा उहाँको प्रस्तुति छ। विप्लव खड्का भाइलाई म आमन्त्रण गर्दछु। कार्यकारी समिति त यही छ त। तपाईहरु दुईजनाहरु कार्यकारी समिति हैन? दुईजनाले कार्यकारी समिति हैन सर? सुन्नु, तपाईँ पनि ध्यान दिएर सुन्नु है। दुईजना कार्यकारी समिति आएर पत्रकार सम्मेलन गरेर हामी नेपाली हाम्रो नेपालको मान्छे हैन भन्ने के शब्द? एउटा सिस्टम जस्तो मान्छे भएर यो बोल्नु चाहिँ मिल्दैन। तपाईँ हाम्रो नेपाल हामी नेपालीको एउटा विज्ञ मान्छे, एउटा विज्ञ यस्तो बोल्छन् भने नेपाल कसरी विकास हुन्छ? नेपाल अभियान टिमलाई नै म आज धन्यवाद व्यक्त गर्दछु। आज म चाहिँ युवा मात्र, कुनै अभियानमा पनि जोडिएको छैन। म स्वतन्त्र युवा हो। म स्वतन्त्र युवाको यहाँ बोलिराख्नलाई केही समय दिइदिनु भएकोमा हाम्रो नेपाल हामी नेपाली अभियान टिमलाई नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम भन्नुपर्दा म अभियानमा छैन। म स्वतन्त्र विद्यार्थी हो र कराते खेलाडी हो। म चाहिँ युवाहरूलाई चाहिँ एकजुट भएर, सम्पूर्ण युवाहरू अब एकजुट भएर जागृत हुने समय आइसकेको कारणले गर्दा सबै युवालाई आह्वान गर्न चाहन्छु। अहिले पछिल्लो समय हामीलाई चाहिएको भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एकजुट भई देश विकास उन्मुखतिर जानुपर्ने समयमा अहिले देशको जग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका नै हल्लिएको समयमा अब युवाहरू बोल्नुपर्छ। किनकि भोलिको भविष्य भनेको आजकै हामी युवा हो। 17, 18, 14, 15 वर्षकै युवा हो।
म स्वयं 17 वर्षको भए। म सबै युवालाई के भन्न चाहन्छु भने अब युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्ने समय आइसकेको छ। किनकि हाम्रा देशका नेपालका राष्ट्रिय विभूतिहरूको शिर झुक्ने काम अब अहिलेका वृद्ध नेताहरूले गरिरहेका छन्। अहिले 55-60 वर्षका वृद्ध नेताहरूको कारणले भोलिको भविष्य, भोलिका हामी 17-18 वर्षका युवाहरूको भविष्य अन्धकार हुन गइरहेको छ। एमसीसी बारे मैले विभिन्न कुराहरू उठाए, मैले विभिन्न ठाउँमा एमसीसी को प्रतिकार पनि गरे। एमसीसी को होलान् राम्रो पाटोहरू होलान्, युवाहरूले रोजगार पाउलान्, विदेशको 42 डिग्री घाममा काम गर्नु नपर्ला। तापनि नेपालमा हामीले अरूको अन्डरमा रहेर गुलामी गरेर खानुपर्ने हाम्रो देशका युवाहरूले सिकेका छैनौँ, सिक्नु पनि नपरोस्। म चाहिँ के भन्न चाहन्छु भने एमसीसी का राम्रा पक्ष एक दुईटा होलान् भने एमसीसी को पक्ष के छ? एमसीसी हाम्रो सरकार भन्दा ठुलो राखेर हामी एमसीसी ले पार हुने दिने छैनौँ। राष्ट्रियतालाई कमजोर बनाउने यस्ता एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरू यदि गरिन्छन् भने नेपालमा फेरि पनि हामी युवाहरू चुप लाग्ने छैनौँ। म स्वयंले भनेको छु, मेरो देश बनाउनलाई, मेरो देश बचिन्छ भने म आफ्नो ज्यान पनि दिन तयार छु। मैले भनेको छु, हामीलाई पटक पटक राजनीतिक व्यक्तिहरूले प्रहरी लगाएर दमन गरिने काम भइरहेको छ। हामी युवाहरूको बोली रोकिँदैछ। हामी युवा कुन ठाउँ गएर बोल्ने? अभियन्ताहरूले बोल्लान्, अभियन्ताको टिम छ। तर आज हामी 17-18 वर्षको युवा कहाँ गएर बोल्ने? हाम्रो भविष्यमाथि खेलबाड गरिन खोजिरहेको छ। कहिले मेची सम्झौता गरिन्छ भने कहिले महाकाली सम्झौता गरिन्छ। के 2046 का युवाहरू हुन्? अहिलेका नेताहरू 2046 देखि 2078 सम्म नेपालको राजनीतिक धरातल भएको अवस्था छ। के विकास भयो? त्यही 2046 देखि 2078 सम्म हेर्ने भने विदेशी मुलुकहरू कति अगाडि बढे? के नेपालमा विदेशी दलालहरू, वैदेशिक हस्तक्षेप र देशको सार्वभौम सत्ता नबचाउने हामीले? यदि वैदेशिक हस्तक्षेप मात्र नेपालमा हुने हो भने, विदेशी दलालहरूले नेपालमा दमन गर्ने हो भने हामी नेपाली कता गएर रोजगार गर्ने? के हामी नेपाली? म अहिले 11 मा अध्ययनरत छु। मैले 12 पढेर विदेश जाने? 42 डिग्रीको तापमानमा काम गरेर मात्र मेरो देश मैले बनाउन सक्छु? अहिले देशमा रहेका लगभग बढी जस्तो प्रतिशत युवाहरू विदेशमा छन्। कसरी नेपाल बन्छ? नेपालमा बच्चाहरूले नेपाल बनाउने हो, वृद्धहरू नेपाल बनाउने होइन। अहिले जति पनि युवा नेताहरूले भन्थे 10 दिनमा सरकार चलाउँछु। आज सरकारमा हुँदा राष्ट्रिय सम्झौताहरू गरिरहेका छन्, राष्ट्रघाती सम्झौताहरू गरिरहेका छन्, राष्ट्रियतालाई कमजोर पार्ने जति पनि सम्झौताहरू गरिरहेका छन्। हामी सम्पूर्ण युवाहरू चुप लागेर बस्ने छैनौँ। हामी यसको प्रतिकार गर्नेछौँ। हामी स्वतन्त्र विद्यार्थी हो, हामी स्वतन्त्र नेपाली हो, स्वतन्त्र युवा हो। म फेरि पनि भन्न चाहन्छु, यदि एमसीसी जस्ता राष्ट्रवादी सम्झौताहरू फेरि पारित गरिन्छन्, यस्ता पारित गर्ने कुराहरू ल्याइन्छन् भने हामी चुप लागेर बस्ने छैनौँ। हामीले कदापि पनि स्वीकार्य हुने छैन। हाम्रा देशका राष्ट्रिय विभूतिहरूको शिर झुकाउने काम गरिन्छ भने हामी ती राष्ट्रिय विभूतिहरूको शिर फेरि पनि उचाल्नको लागि त्यस्ता हजारौंको बलिदान दिन तयार छु। आज यस मञ्चबाट म के भन्न चाहन्छु भने राष्ट्रघाती सम्झौताहरू हामीलाई कदापि पनि स्वीकार्य हुने छैन। आज युवाहरू कहाँ गएर बोल्ने? हामी 11-12 पढेर विदेश गएर विदेशीको भाडा माझेर बस्न हामीलाई स्वीकार्य हुनेछ? हामी युवाको बोली बोल्ने कुनै निकाय छ भने भन्नुहोस् साथीहरू, कुनै छ? हामी कता गएर बोल्ने? हामी चुप लागेर बस्ने? हामी हजुरहरूको उमेरसम्म नि यत्तिकै बस्ने अनि भोलि मैले मेरो देशको लागि केही गरेन, ओहो देशको लागि बोलेन भने कहिले पनि अगाडि बढिन्न। विदेशमा हेरौँ, जोसँग जस्तो सिक्छ देशलाई 24 घण्टामा 1-2 घण्टा उनीहरूले दिइरहेका हुन्छन्। हाम्रो देशमा किन दिइन्न? कुराहरू छ, यस्ता धेरै कुराहरू छन्। म धेरै समय लिन चाहिन्न। यहाँ अरू कार्यक्रमहरू पनि छ। म चाहिँ के भन्न चाहन्छु भने एमसी जस्ता राष्ट्रघाती सम्झौता फेरि पनि नेपालमा दौडिन्छन् भने, फेरि पनि ल्याउने कुरा गरिन्छन् भने, यसलाई संसदको टेबलमा राखिन्छ भने भोलिको दिनदेखि नेपालमा कुनै नेता नबसे हुन्छ। उनीहरूलाई हामीले धेरै आग्रह गरिसक्यौँ। अब आग्रह होइन, चेतावनी दिन चाहन्छौँ। हामीले धेरै पटक आग्रह गर्यौँ, सडकमा उत्रौँ, हामी माइती गर्न धेरैचोटि आवाज उठाइसक्यौँ कि एमसीसी हामीलाई कुनै पनि हालतले स्वीकार्य छैन भने। तर बेला बेला फेरि पनि हामी छाती ठोकेर एमसीसी पास गर्छु भन्ने नेताहरूलाई हामी यहाँबाट अहिले चेतावनी दिन चाहन्छु। एमसीसी पास गर्यो भने युवाहरू चुप लागेर बस्ने समय छैन। हामी एकजुट भई अघि बढ्नेछौँ। अनि फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने कुनै पार्टीको सत्ताको लागि या व्यक्तिगत भत्ताको लागि अब नेपालमा नबसौँ। एकजुट भएर देशको रक्षा गरौँ, देशको स्वाधीनता बचाउँ, देशको माया बचाउँ, राष्ट्रघाती सम्झौताहरूलाई खारेज गरौँ। नो एमसीसी, जय देश, जय युवा। नमस्कार। धन्यवाद भाइ विप्लव खड्का। अघि पनि भन्यौँ, हाम्रो नेपाल हामी नेपाली अभियान
हामी कार्यकारी समिति सदस्य 6 जना नेपालबाट र 7 जना विदेशबाट यो विधान, यो नाम र यो विधान परिकल्पना गर्ने यो एउटा लुज नेटवर्कको रूपमा हामीले यो अभियान सञ्चालन गरेका हौँ। बीचमा आएर हामीलाई यो अभियानलाई कानुनी रूपमा अगाडि बढाउँ, यसरी लुज नेटवर्कमा मात्र हिँडेर अभियान अगाडि बढ्न सक्दैन। नेपाल सरकारको यो संविधान छ, यो संविधान त हामीलाई भेला हुने छुट छ। हामी एउटै विचारमा आबद्ध भएका व्यक्तिहरू संगठित भएर संस्था खोल्ने हामीलाई अधिकार यो संविधानले दिएको छ। त्यसकारण हामी नेपाल सरकारसँग नेपालको विद्यमान कानुनलाई टेकेर हाम्रो अभियानलाई अगाडि बढाउनु पर्छ भन्दै सुशासनको लागि अभियान भनेर एउटा छुट्टै नाममा हामीले संस्था दर्ता गर्यौं र त्यो संस्थामा संस्थापक सदस्यहरू अध्यक्ष उत्तर कुमार पोखरेल, उपाध्यक्ष शक्तिराज शाही, कोषाध्यक्ष म स्वयं जिता बराल, सचिव सीमा घतान विश्वकर्मा, सदस्य ज्ञानबहादुर शाही गरेर 5 जना सदस्यको सामूहिक उद्देश्यलाई एउटा भ्रष्टाचार विरुद्ध महाअभियानको रूपमा चैत्र 3 गते नेपाल सरकारको कम्पनी रजिस्टरको कार्यालयमा हामीले अभियानलाई विधिवत दर्ता गर्यौं र ललितपुर उपमण्डलमा हामीले यसको कार्यालय पनि सञ्चालन गर्यौं। हामीले अभियानलाई अगाडि बढायौं। यसरी बढ्दै जाँदा हामीसँग 2टा अभियान बने। एउटा हाम्रो नेपाल हामी नेपाली, जहाँ हामी 13 जना 7 जना अमेरिका, बेलायत, कोरिया रहनुहुने विज्ञ, डाक्टर, इन्जिनियर, मैले अघि नै भनिसके अत्यन्तै प्रभावकारी व्यक्तित्वहरू जो विदेशमा बसेर पनि नेपाललाई अत्यन्तै माया गर्नुहुन्छ, नेपालको विषयमा दखल राख्नुहुन्छ, नेपाल बन्नुपर्छ भन्ने सपना र परिकल्पनामा बनेको यो अभियान हो। हामी 6 जना नेपालमा बसेर यो अभियानलाई अगाडि बढाइरह्यौं। त्यहाँभित्र थुप्रै प्रक्रिया मिलेन, त्यहाँभित्र थुप्रै प्रवृत्ति मिलेन, त्यहाँभित्र थुप्रै पात्रहरूले आफूले देखाएका व्यक्तिगत कुराहरूले अभियान बेला बेलामा विचलित हुँदै गयो। अभियानमा लाग्ने नेतृत्वकर्ताहरूले विवेकमा विचलित हुन गए। यद्यपि हामीले हाम्रो युवा आवाज ज्ञानेन्द्र शाहीजीलाई हामी संरक्षण गर्दै गयौं। आज पनि हामी यो युवा आवाज देशव्यापी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्वयं ज्ञानेन्द्र शाहीको जस्तै विचार त्यस्तै आवाज जन्माउनको लागि हामी निरन्तर हाम्रो अभियानलाई अगाडि बढाइरह्यौं र जन्मिँदै गएका छन्। यो म आम मिडियामा जानकारी गराउन चाहन्छु। यति हुँदाहुँदै पनि यो अभियानको एजेन्डा हामीले ठूलो मर्मलाई यहाँ उद्घोष गरेका छौं। यो कुनै केटाकेटीको खेलौना होइन, यो कुनै केटाकेटीले क ख ग लेखेर पढेको कापी पान्ना च्यातेर फाल्ने दस्तावेज होइन। यसलाई नजरअन्दाज कसैले पनि नगरियोस्। यो हाम्रो सपना हो र हामीले कोरेको सपनामा हामी सशक्त रूपमा अभियानलाई अगाडि बढाउँछौं भन्ने नै यो कार्यकारी बहुमतमा रहेको 8 जना बहुमतमा रहेको कार्यकारी समिति सदस्यले गरेको सामूहिक निर्णय हो। यहाँनिर 3 जना अल्पमतमा पर्नु भएको कार्यकारी समिति सदस्यले आफ्नो ढंगबाट के गर्नुहुन्छ त्यतातिर हामीलाई चासो छैन, किनभने उहाँहरूलाई पनि नेपालको संविधानले फेरि यसरी नै आफ्नो विचार, आफ्ना एजेन्डाहरू स्थापित गर्न, कार्यक्रम गर्न पाउने अधिकार दिएको छ। त्यसकारण हामी 3 जना साथीहरूले के गर्नुहुन्छ तिर हामीलाई जानु पर्दैन, जाँदैनौं। हामी 8 जना साथीहरू, संगठित साथीहरू यो अभियानको प्रत्येक एजेन्डामा हामी कुनै पनि सम्झौता गर्दैनौं। कहिलेसम्म गर्दैनौं भन्दा जहिलेसम्म यो हाम्रो अभियान पूर्व मेचीको दार्चुलाको गाउँसम्म हामीले स्थापित गर्दैनौं, पश्चिम झापाको गाउँसम्म हामी स्थापित गर्दैनौं, तबसम्म हाम्रो यो एजेन्डामा हामी फरक मत राख्दैनौं। र हिजो अस्ति मात्रै बुटवलको भेला पश्चात जुन हाम्रो एजेन्डालाई नै परिवर्तन गरेर हामीसँग सल्लाह नगरिकन, हामीसँग परामर्श नगरिकन र यो अभियानले सामूहिक नेतृत्वमा 4 महिना 24 गते हाम्रो नेतृत्वलाई जुन निलम्बन सहितको पत्रचार गरिसकेपछि र हामीले त्यहाँ भनेका छौं अभियानमा
नेतृत्वमा रहनुभएको अल्पमतमा पर्नुभएका व्यक्तित्वहरूले 2078 4 महिना 24 गतेदेखि उपरान्त अभियानका विषयमा, अभियानका एजेन्डामा र अभियानका गतिविधिमा कुनै पनि गतिविधि, सहभागिता र गरिएका गतिविधि, सहभागिता र समर्थनमा हामी 8 जना बहुमतको कुनै पनि सहभागिता नभएको र आजका दिन उपरान्त भ्रष्टाचारको विरुद्धमा कुनै व्यक्तिले अभियानको नाम जोडेर बोल्ने, कुनै क्रियाकलाप गर्ने, कार्यक्रम गर्ने गरेमा हामी अभियानका रहेका संस्थापक कार्यकारी 8 जना सदस्यहरू जिम्मेवार नरहने भनेर उहाँलाई संस्थागत रूपमा पत्राचार गरिसकेको छ। त्यसलाई नजरअन्दाज गरेर त्यसपछिका दिनहरूमा गरिएका क्रियाकलाप हाम्रो अभियानको कार्यकारी समितिले कुनै पनि समर्थन गर्दैन, त्यसको जिम्मेवारी लिँदैन र आज हामी सार्वजनिक मिडियाबाट के जानकारी गराउँछौँ भने हाम्रो नेपाल हामी नेपाली यो अभियान हो र यसको कार्यकारी बहुमतमा रहेका साथीहरूले सामूहिक नेतृत्वमा गरेको निर्णयलाई अगाडि बढाउने र सशक्त ढङ्गबाट अभियान विवेकमा कतै पनि विचलित नभइकन यो संगठन अगाडि बढाउने जानकारी म यहाँलाई गराउन चाहन्छु। यो अभियान फुटेको कुरा थाहा पायौँ हामीले हैन। यो तपाईहरुको समूहको नेतृत्व चाहिँ कसले गरिरहेको छ, संयोजक चाहिँ को हो? हामी 8 जना कार्यकारी समिति छौं। आज हामीले हाम्रा एजेन्डामा विवाद आइसकेपछि हामीले हाम्रो एजेन्डामा कति पनि विचलित छैन भन्ने यहाँहरु समक्ष जानकारी गरायौं। हाम्रो 8 जना कार्यकारी समितिको छलफल हुन्छ र सामूहिक नेतृत्वमा हामी हाम्रो नेतृत्व चयन गरेर फेरि अर्को कार्यक्रम सहित प्रस्तुत हुन्छौं। छिट्टै व्यक्तिले नेतृत्व गर्नुहुन्छ तर सामूहिक नेतृत्वमा हामीले कसलाई प्रस्ताव ल्याउँछौं, सामान्यतया हामीले प्रस्ताव ल्याएका छौं, कसलाई ल्याउँछौं भन्ने कुरा फेरि अर्को कार्यक्रममा हामी प्रस्तुत गर्छौं। अर्को एउटा कुरा बताइदिनुस्, ज्ञानेन्द्र साईलाई कारबाही गरियो हटाइयो भनेर भन्नुभयो। के उनले गल्ती गरेका छन् त्यो पनि भनिदिनु पर्यो। के भन्नुभयो? ज्ञानेन्द्र साईले के अपराध गरे हाम्रो नेपाल नेपाली अभियानको संयोजक भएर हजुर उनले गरेका गलत कामहरू, उनलाई हटाउनु पर्नेको कारणहरू एकचोटि बताइदिनु। त्यसको पत्र नै छ, पढेर सुनाइदिनुस्। त्यसको पत्र अघि सरले पढ्नु भएन सर? पत्र सरले अध्यक्षज्यूलाई पठाइसक्नु भएको छ। अहिले आउन अगाडि जान्न पाउनु पर्यो नि त ज्ञानेन्द्र साईले के अपराध गरेका छन् अभियानमा बसेर, के कारणले कारबाही गरिएछ भन्ने कुरा तपाईले कारबाही मात्रै गरियो भनेर भनिदिनु भयो। वास्तविकता खुलाइदिनु न। हामीले पत्रमा चाहिँ आवश्यकता चाहियो भन्ने कुरा हो। हजुर हामी अभियान समक्ष प्रमाण सहित हामीलाई पनि चाहियो। म तपाईलाई फेरि पढेर सुनाउँछु। पत्रकार सम्मेलनमा हावा टालको 8 जना गोरु जोटेर हलो जोटे जस्तो गोरु जोटेर भाषण चाहिँ नपक्नु होला। तपाईको विचार राख्न पाउनुहुन्छ, सम्मान गर्छ हामी विचारलाई। सरले बोलिसक्नु भयो त सर? रिपिट गर्नुस् न। फेरि भन्नु ल। मिति 2078 4 महिना 24 गते, यो 4 महिना 24 गते नै गरिएको निर्णय हो। त्यसपछाडिका कुनै पनि गतिविधिमा हाम्रो समिति जिम्मेवार छैन। चलानी नम्बर त्यसको कस्तो छ? मिति 2078 श्रावण 5 गतेका दिन हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यकारी समितिको आपतकालीन जुम बैठक बसी निम्न प्रस्तावमाथि छलफल गरेको निर्णय जानकारी गराएको छ। उपस्थिति सचिव श्री भीमबहादुर साई, सहसचिव श्री सुनिता पाखरिन, प्रवक्ता श्री डाक्टर नन्दप्रसाद काप्री, कार्यकारी सदस्य श्री भीमसेन मैनाली, कार्यकारी सदस्य श्री डाक्टर हेमराज ढकाल, कार्यकारी सदस्य श्री डाक्टर ज्ञानेन्द्र बोहरा, कार्यकारी सदस्य श्री डाक्टर मनोज कार्की, कार्यकारी सदस्य श्री जीता बराल, कार्यकारी सदस्य डाक्टर बोजिन्द्र तुलाचन, कार्यकारी सदस्य श्री डाक्टर गंगा शर्मा, कार्यकारी सदस्य इन्जिनियर सन्तोष बिरतार्की। यसरी हाम्रो 11 जनाको पूर्ण बैठकले गरेको निर्णय। चलान नम्बर सही छ। यो कार्यकारी समिति हो सर। तपाईहरुलाई हामीले सबै कुरा भन्नुपर्छ भन्ने जानकारी छैन है। र निर्णय देखाए प्रस्तावमाथि छलफल गर्दा आजको बैठकमा उपस्थिति केन्द्रीय कार्यकारी समितिका सदस्यहरूमध्ये केही सदस्यहरूले प्रस्ताव संयोजकलाई निलम्बन गर्ने सम्बन्धमा तटस्थ विचार राख्नुभयो। केही सदस्यहरूले पक्षमा राख्नुभयो भने केही सदस्यहरूले विपक्षमा राख्नुभयो।
यसमध्ये एकजना उपस्थितिको एकजना सदस्य तटस्थ, 2 जना सदस्य पक्षमा र बाँकी 8 जना सदस्य पक्षमा र बाँकी 2 जना सदस्य विपक्षमा मतदान गरेको कारणले संयोजकलाई निलम्बन गर्ने निर्णय गरिएको हो र यो पत्र हामीले हाम्रो संयोजकलाई सम्पूर्ण कारणहरुसहित पेश गरिसकेका छौं। यो 4 महिना 24 गते नै पेश गरेका छौं। कारण लुकाएर के कारबाही हुन्छ र व्यक्तिलाई कारबाही त गर्नुभयो तर भने चाहिँ के कारणले कारबाही गर्नुभयो? लिखित रूपमै दिन्छौं त, लिखित रूपमै दिन्छौं। अब अन्तमा छु गएर केही सुन्नुस्, त्यसपछि फेरि तपाईहरुसँग अन्तर्क्रिया गरौँ, बसेर छलफल गरौँ। खुलाइदिनु नि तपाईले कारण के कारणले कारबाही भयो यो कुरा चाहिँ खुलाइदिनुस् न। प्रवक्ता सरले भन्नुहुन्छ त्यो विषय है, जोड्नुहुन्छ फेरि। म अन्तमा के भन्छु भने मैले अघि पनि दोहोर्याएँ, यो अभियान सुशासनको लागि अभियान हो। यो अभियान कुनै व्यक्तिको चरित्रमाथि चरित्र हत्या गर्ने अभियान होइन। यो अभियान ठगी धन्दा गरेर कमाउने रमाउने अभियान पनि होइन र यो अभियानमा भएका विभिन्न गलत प्रक्रियाहरूलाई अभियान भित्रै हामीले सुधार्ने, सुदृढीकरण गर्ने, ती सदस्यहरूमाथि छानबिन गर्नको लागि आग्रह गर्यौं। तर नभइसकेपछि अब हामीले गर्ने भनेको, अबको प्रक्रिया भनेको यी सबै दस्तावेजहरू, यी अफिसियल माइन्डेटहरू, यी सबै सम्पूर्ण कागजपत्रहरू आज नै हामी जिल्ला प्रशासनमा निवेदन सहित नेपाल सरकारको नेपाल कम्पनी रजिस्ट्रार अन्तर्गत दर्ता भएको सुशासनको लागि अभियान संस्थागत रूपमा कति काम गरिरहेको छ, यसका आर्थिक पारदर्शिताका कुरा, जवाफदेहिताका कुरा, विधान बमोजिम काम भए नभए भन्ने कुराको अनुसन्धान गर्ने निकाय नेपाल सरकारको अनुसन्धान आयोग, जिल्ला प्रशासन कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत यो फाइल हामी पत्रचार पठाउनेछौँ र नेपाल सरकारले यो संस्थाको सम्पूर्ण छानबिन गर्नको लागि आज आम सार्वजनिक मिडियाबाट ध्यानकर्षण गर्दै यसलाई नेपाल सरकारले सत्य तथ्यमा आधारित रहेर छानबिन गरी अझै पनि यो अभियानलाई सशक्त ढंगबाट अगाडि बढाउन कानुन सम्मत हामीलाई राय सुझाव पनि नेपाल सरकारले दिनेछ भन्ने पूर्ण विश्वासका साथ आजको पत्रकार सम्मेलन हामी यही अन्त्य गर्दछौँ। कुनै पनि जीवन्त अभियानको आन्तरिक एउटा कुनै पनि पदाधिकारी अथवा सदस्यलाई स्पष्टीकरण सुन्न सक्छ, जवाब माग्न सक्छ, निलम्बन गर्न सक्छ र निष्कासन पनि गर्न सक्छ। त्यो चाहिँ कुनै पनि सङ्गठनको आन्तरिक जीवनको कुरा हो। सबै कुरा मिडियामा छताछुल्ल भन्नुपर्छ भन्ने होइन। त्यो कुरा हामी मान्छौँ। त्यो आवश्यकताको महसुस भयो भने त्यसकारण अहिले हामी यहाँबाट यति मात्र भनौँ आइज बिहानसम्म पनि हामी ज्ञानेन्द्रजीसँग, मलाई लागेको थिएन, ज्ञानेन्द्रजीसँग छलफलमै थियो र पत्रकार सम्मेलनको अर्गनाइज गरिसकेपछि विशेषतः हामीले एउटा रिलिज गर्नै पर्ने थियो। त्यो त्यति मात्रै हो। हिजो कार्यकारी समितिले एउटा विषम परिस्थितिलाई हामीले अगाडि बढाइरहेको बेलामा संयोजकका हिसाबले केही हामीले स्पष्टीकरण सोध्यौँ र उहाँबाट केही हामीले चाहिँ संस्थागत रूपमा हुने प्रतिक्रिया खोज्यौँ र त्यो विषयमा चाहिँ चित्त नबुझिसकेपछि उहाँलाई हामीले निलम्बन गऱ्यौँ। निलम्बन गर्ने भने चाहिँ संस्थाबाट गलत्याउने भन्ने होइन। यो आम बुझाइ के हुनुपर्छ भने निलम्बन भने चाहिँ केही समयको लागि स्थगन गराए पनि समय क्रममा फेरि त्यसलाई जिम्मेवारीमा लिएर आउने, जिम्मेवारी दिने, फेरि सँगै अगाडि बढ्ने, यो आम पार्टी पङ्क्तिमा पनि हुन्छ, जीवन्त कुनै पनि सङ्घ सङ्गठनमा पनि हुन्छ, गैर सरकारी सङ्घ संस्था सबै ठाउँमा हुन्छ। त्यसकारण यो धेरै धेरै तपाईँको चाहिँ छान्नुपर्ने विषय होइन। यो निलम्बनको निर्णय 4 महिनासम्म तपाईँ प्रवक्ताले किन लुकाउनु भयो डाक्टर साहब? यो कहिले कहिले के हुन्छ भने जीवन्त संस्थामा कतिपय कुराहरू अलिकति पछाडि हट्ने, जीवन्त संस्थामा लुक्दैनन् होइन। जीवन्त संस्थालाई अझै मर्यादित बनाउनका लागि सबै कुरा बाहिर ल्याउनुपर्छ भन्ने छैन। मिडियाकर्मी साथीहरूले के एउटा चाहिँ तपाईँ आग्रह नगर्नु भने कुनै पनि कुरा सबै कुरा बाहिर ल्याउनुपर्छ भन्ने छैन। होइन, हामी अझै पनि छलफल संयोजकलाई निलम्बन गरेको कुरा सानो कुरा हो, बहसमै छ कुरा हो। किनभने हामीले त्यो प्रक्रियागत कुरामा पो निलम्बन गर्यौँ त। उहाँलाई चाहिँ यो अभियानमै चाहिँदैन भने पत्रकार सम्मेलन गर्ने प्रक्रिया हो भन्ने
पत्रकार सम्मेलन त्यस कारणले गर्दाखेरि यो विषयमा धेरै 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 कन्फ्लिक्ट हुने कुरा निरन्तर छलफलमा छौँ। यसलाई हामी समाधान लिएरै ठ्याक्कै भनिदिनुहोस् न ज्ञानेन्द्र साईले के अपराध गरेछन् क्या जनताले जान्न पाउनु पर्यो आज। यस्तो कुरा तपाईँलाई आवश्यक पर्यो भने पछि अहिले धन्यवाद। त्यसो त ज्ञानेन्द्र साईले गल्ती नै गरेर रहेछन् भने बुझिहाल्छ नि दर्शकहरूले। त्यो आवश्यक पर्यो भने अहिले त्यो भन्दा मैले त्यति महत्त्व कहिले आवश्यक पर्छ अभियान हामी भन्दैछौँ अभियान फुट्यो आजबाट। सशक्त र जवाफदेही बनाएर सँगै अगाडि बढ्ने भनेका छौँ। त्यस कारणले व्यक्तिगत रूपमा सोधेका सबै कुराहरू सार्वजनिक गर्न सिक्नु भने हामीले आन्तरिक जीवन ज्ञानेन्द्र साई नेतृत्वले तपाईँहरूलाई कारबाही गर्ने, तपाईँहरू ज्ञानेन्द्र साईलाई कारबाही गर्ने अनि ज्ञानेन्द्र साईजीले हामीलाई कारबाही गर्नु भएको छ। हामीले निलम्बन गरे निलम्बन भने चाहिँ त्यो गलत्याएको होइन कि यो भाषाले बुझ्नु भएन। त्यो कुनै पनि तपाईँलाई म बताउँ, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईको चाहिँ नि माधव नेपाल लगायत तपाईको डाक्टर तपाईको के पूर्व गृह तपाईको अभियानलाई पार्टीसँग जोड्ने हैसियत भएको छैन के अभियानको जिम्मेवारी ल्याइयो नि त। त्यसकारणले यस्तो कुरा सामान्य कुरा, यो सबै कुरा आन्तरिक जीवनमा भएका कुरा सबै मिडियामा ल्याउनु पर्छ भन्ने यो छैन। यो हाम्रो आन्तरिक कुरा हामी मिलाएर जान्छ। धन्यवाद। कि लेनदेन नमिले पछाडिको यो दृश्य देखियो होइन डाक्टर साहब? अलिकति मिडियामै बस गर्नु मन लाग्यो। हजुर डाक्टर हुनुहुन्छ, म एउटा सानो किसानको छु, तपाईँ अध्ययन गरेका मान्छे, हामी व्यवहारिकतामा आएको मान्छे, तपाईँले आज पत्रकार सम्मेलन गर्नुभयो होइन? तपाईँको हिसाबमा हजुर बोल्नुहोस् कि म बोल्छु? मेरो प्रस्तुतिमा मैले जे राखेँ त्यो अहिले मिडियामा आइहाल्छ। त्यसपछि तपाईँसँग मैले अन्तर्क्रिया गर्नु पाउने कि नपाउने अहिले पत्रकार मिडियामा गर्नुपर्छ होइन? तपाईँ एउटा हामी मेरो प्रश्न, तपाईँ डाक्टर हत्या मेरो प्रश्न व्यक्तिगतमा कहिले तपाईँ डाक्टर हो हजुर डाक्टर हुनुहुन्छ अनि कुनको डाक्टर? म चिकित्सक हुँ। मैले 26 वर्षदेखि चिकित्सा क्षेत्रमा काम गरेँ। हजुरसँग प्रमाणपत्र छ? नभइकन काम गर्न पाइन्छ? एकचोटि हेर्नु पाउनु सर, हामीलाई त्यो आवश्यक पर्यो भने होइन, हामीलाई नेपाल सरकारको सम्बन्धित डक्टरको नाममा अभियान बिगार्ने काम गर्नुहोस् सर। म हात जोडेर भनिदिन्छु, अभियानको काममा तपाईँ डक्टरको नाम राखेर बदनाम नगर्नुहोस् सर। नन्द काफे मात्रै तपाईँ डक्टर होइन। म डक्टरै होइन, डक्टर होइन, डक्टर होइन, उहाँलाई हामी कारबाही गर्छौँ। उहाँ डक्टर फाइल हेर्नुहोस्, तपाईँहरू पत्रकार मित्रहरू त्यहाँ हाम्रो सुन्नुहोस्, बक्कैदा हामीले प्रमाण लिएर आएका छौँ, बक्कैदा प्रमाण छ हामीसँग। हामीले सकेसम्म बचाउँ बिना डक्टरको नाममा आज बदनाम। सम्पूर्ण पत्रकार बन्धुहरूमा नमस्कार गर्न चाहे। हामी विवादित विषय त त्यति खासै होइन, यो विषयमा केही 2-4 जना अहिले गरेर जानुभयो। उहाँहरूले हाम्रो कुरा सुन्दै सुनेन, न त कार्यकारीमा पेश भएका कुरा छन्, कार्यकारी चेन्ज भएको छ, कति दिनदेखि कति महिना भयो कति समय भयो भन्ने कुराहरू यथार्थ प्रमाणले बताएको छ। हाम्रो चाहिँ संस्थाको रजिस्ट्रेसन डकुमेन्टमा हरेक कुराहरू खुलेको छ र हामीले कारबाही गर्दाखेरि संस्थाले कारबाही गर्दाखेरि कुन आधारमा गर्यो भन्ने कुराहरू म प्रश्न गर्न चाहन्छु है। यहाँ चाहिँ जिता बराल दिदीलाई एउटा कार्यकारी सदस्य हो, संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ, हामीले पटक पटक फेसबुक वालमा देखेका छौँ र फेसबुक वालले चाहिँ हामीले लज्जित पनि बनाएको थियो। समय समयमा हामी लज्जित हुनुपर्ने बेला आयो। सुरुवाती चरणबाट नै खिचातानी भएको थियो र यहाँ चाहिँ केही कुराहरू सहन नसक्ने भइसकेपछि अभियानले चाहिँ हरेक प्रमाणहरू भेटाइसकेपछि कारबाही गरिएको छ। प्रमाणहरू तपाईँहरूलाई म यहाँ पढेर सुनाउन चाहन्छु। हामीले पटक पटक अन्तिममा निष्कासन गरिएको प्रमाण पहिला पढ्न चाहन्छु म। श्रीमती जिता बरालज्यू विषय निष्कासन गरिएको सम्बन्धमा भनेर चाहिँ प्रमाण यहाँ लेटर पठाइएको छ। उहाँलाई चाहिँ महोदय उपर्युक्त विषय सम्बन्धमा यस अभियानले तपाईलाई विभिन्न आरोप जस्तै 2077 6 महिना 6 गतेको ट्रमा सेन्टरमा राष्ट्र सेवक स्वास्थ्य कर्मीमाथि भएको अभद्र व्यवहार सम्बन्धमा र अर्को 2 नम्बरमा 2077 साल 6 महिना 9 गतेका दिन नेप्सी जानकी धामी राजकुमारी ग्यावाली दिलकुमारी थापाको संयोजकत्वमा छानबिन समिति गठन गराइएको भ्रष्टाचार विरुद्धको अभियानको सदस्य गरेका क्रियाकलापले अभियानको बेइज्जत भएको हुनाले चाहिँ उहाँले चाहिँ उहाँको नर्सिङ काउन्सिलमा गरेको करप्सनको विषयलाई चाहिँ यहाँ खुलाएको छ। उहाँले चाहिँ स्पष्ट गर्न दिनुभयो। त्यसैगरी तेस्रोमा उहाँलाई सोधिएको कुरा के हो भन्दाखेरि नेपाल नर्सिङ परिषदको 24औं लाइसेन्स परीक्षामा उत्तीर्ण गरिदिन्छु भने 3 लाख घुस सहित दिएको भन्ने स्क्रिन च्याटहरू चाहिँ यही फाइलमा छ है हामीसँग यथावत छ। अनि त्यसैगरी चौथोमा हामीले के सोध्यौं भन्दाखेरि 2078 साल 4 महिना 17 गतेका दिन 2078 साल 4 महिना 21 गते अभियानको कार्यालयबाट विभिन्न कागजातहरू अनुमति बिना अहिले पनि यहाँ पेश भएका छन्। कागजात हाम्रो अफिसमा छैन है, कार्यालयमा त्यो एउटा पनि कागजात छैन।
हामीले देखिरहेको छौँ। अहिले पनि पेश भयो, किन र केका लागि कलेक्सन गरे भन्ने कुरा हामीलाई थाहा छैन, स्पष्ट कुरा त्यो खुलाइदिएन। अनि ती हराएको हुनाले हामी पटक पटक हाम्रो कार्यालय कर्मचारीले पनि लेटर पठाइएको छ। त्यो लेटरलाई चाहिँ उहाँले चाहिँ वास्तै नगरी ती डकुमेन्ट माइनट पनि अहिले पनि हराएको छ। माइनट एउटा माइनट मिलेको छैन, कार्यालयमा त्यो माइनट छैन सुशासनको लागि अभियानको। त्यसैगरी 5औं नम्बरमा अभियानको हित विपरीत चाहिँ विभिन्न देशद्रोही र अत्याधिक पार्टीका कार्यकर्ताहरूसँग घुसपेट गरेर अभियानलाई सिद्ध्याउने तर्फ चाहिँ उहाँ लाग्नुभयो भन्ने प्रमाण जुटाइएको छ अभियान। त्यसै सिलसिलामा यी यावत प्रमाणहरू सोधी सुशासनको लागि अभियानले जिता बराल दिदीलाई चाहिँ यहाँ कारबाही निष्कासन सहित गरिएको कुरा यहाँ तपाईँले फोटो खिचेर पनि राख्न सक्नुहुन्छ। विभिन्न समयमा यी चाहिँ स्पष्टीकरण सोधिएका हाम्रो चाहिँ कागजात हराएर चिठी पठाएका लेटरहरू हामीसँग यथावत छन्। अनि सँगै नर्सिङ काउन्सिलसँग उहाँले डिल गरेका त्यहाँ चाहिँ भ्रष्टाचार भयो त्यति भ्रष्टाचार हुँदा पनि उहाँले स्पष्टीकरण दिएन। के हो कसो हो भन्दाखेरि कार्यकारीले सोद्धा त्यो स्पष्टीकरण दिएको छैन, त्यो हामीले बाहिरबाट हेरिरहेका छौँ। तर त्यो हुँदै गर्दा उहाँले फेसबुक वालमा चाहिँ अभियन्ताहरूलाई भड्काउने, देश तथा विदेशमा रहेका साथीहरू जो शुभचिन्ता गर्नु तिनीहरूलाई चाहिँ भड्काएर यहाँ चाहिँ अभियानलाई सिद्ध्याउने पक्षमा लाग्नुभयो भने यो कदापि सहज छैन। म एउटा बैतडीबाट यो अभियानमा हिजोका दिन नेपालका लागि नेपालीबाट चाहिँ जोडिएर काम गर्दै सङ्गठित भउँदै यहाँसम्म आइपुग्दासम्म यो अभियानको शक्तिकला बिगार्ने मध्येका सदस्यहरू अहिले तपाईँले देखिहाल्नुभयो। धेरै यतिसम्म गरेका छन् कि ताकि चाहिँ संयोजकलाई डुबाएर संयोजकलाई लत्याएर हामी संयोजक बस्न हैसियतसम्म दाच्ने कोसिस गरेका छन्। त्योसम्म गर्ने व्यक्तिहरूले चाहिँ अभियान अगाडि बढाउँछन् भन्ने हामी विश्वास गर्दैनौँ, कदापि गर्दैनौँ। त्यसका साथसाथै हामीले यो स्क्रिन च्याट बाहिरिएको थियो, उहाँले 3 लाख रुपियाँ घुस खाएको स्क्रिन च्याट हामीसँग सुरक्षित छ। अझै पनि कम्प्युटर सिस्टममा हामीले चाहिँ सुरक्षित राखेका छौँ, भोलिका दिनमा सुरक्षित हुन्छ, जति बेला पनि खोजेर हुन्छ उहाँले। अनि साथसाथै यहाँ विभिन्न तपाईँको चाहिँ जिता बराल दिदीको ट्रमा सेन्टरमा त म पनि थिएँ, त्यहाँ के भएको छ भन्ने कुरा त स्पष्ट तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ। पछि उहाँले के भन्नु भएको छ भन्दाखेरि भित्र आन्तरिक बैठकमा म त्यहाँ थिएन, त्यो कुराहरू लेखिएको छ माइनेटमा है, मैले नाटक गरेँ, नौटङ्की गरेँ भनेर। नौटङ्की गर्न पाइन्छ एउटा अभियन्ताले? देशभरिका अभियन्ता साथीहरूलाई नागरिकलाई चाहिँ भ्रम पारेर नौटङ्की गरेर म पागल भए यस्तो भयो भन्न पाइन्छ? पाइँदैन नि। त्यो समस्या त्यस्ता कुराले गर्दाखेरि जिता बराल दिदीलाई कारबाही गरिएको। साथै सुनिता पर्खिनी दिदीले यहाँ बोल्नुभयो, उहाँ हाम्रो कार्यकारीमा पहिला हुनुहुन्थ्यो, सहसचिव पनि बस्नुभयो, कार्यालयमा के कहाँ भयो, कति खर्च भयो, कसरी इन्कम भयो भन्ने कुरा देखाउन नसकेपछि उहाँले चाहिँ तिर्नु रकम यहाँ तपाईँले अझै पनि हामीले प्रष्ट गरेका छौँ, यहाँ हामीले हेरेर लगाएका छौँ। सुनिता पर्खिनीले बुझाउनु पर्ने रकम 1,03,856 रुपियाँ अझै पनि बाँकी छ। त्यो कुराहरू यहाँ खुलिएको छ, हामीले प्रष्ट प्रमाण जुटाएका छौँ। काफ्री सरलाई हामीले पटक पटक सोध्दै गऱ्यौँ। काफ्री सर हाम्रो चाहिँ राजनीतिक एउटा चाहिँ बहसको प्रमुख व्यक्ति पनि हो, उहाँले चाहिँ हाम्रो नेतृत्व गरिराख्नु भएको छ। विभिन्न पार्टी दलहरूसँग सङ्गठनहरूसँग बहस गर्दै अगाडि बढ्नु भएको थियो, तर त्यो कुराहरूको इन्फर्मेसनै नगर्ने। अनि हावाको तालमा एउटा म डाक्टर नन्दप्रसाद काभ्री भन्दै अनि हाम्रो हरेक लेटर प्याडमा कहिले संयोजकलाई स्पष्टीकरण सोध्ने, स्पष्टीकरण बिना कारणका हचुवाका घरका स्पष्टीकरण सोधेर चाहिँ हामी तल्लो तहका अभियन्तालाई संयोजकले गलतै गरेको हो कि क्या हो बुझ्नु पर्यो एकचोटि भनेर चाहिँ हामी बुझेका हौँ क्या। हामीले त्यो बुझेपछि संयोजकले नगरेको देखिएपछि त्यहाँ प्रमाण नजुटेपछि उहाँले चाहिँ त्यो बिना चलानीको लेटर काटेको छ। त्यो चलानी अहिले पनि देखाउनु चाहिँ उहाँले मान्नु भएन। तर देख्नुभयो नि, चलानी देखाउनुहोस् न, कार्यालयमा रजिस्टर चलानी हुनुपर्छ कि पर्दैन? लेटर काटिसकेपछि कुनै पनि अधिकारी मान्छेले कार्यालयमा हुन्छ। तपाईँ चाहिँ कार्यालय हाम्रो ललितपुर कुकुण्डलमा हुने बस्ने भिरकुटी मण्डपमा आएर हो, त्यो हुँदैन, कतै हुँदैन। कार्यालयमा बसेर के हो आन्तरिक रूपमा छलफल गरी आन्तरिक रूपमा यसको चाहिँ निर्क्युल निकाल्नुको सट्टा फेसबुक सञ्जाल, सामाजिक सञ्जाल, विभिन्न पत्रिका लगायतका क्षेत्रमा उहाँले गर्नुभएको यस्ता दुर्व्यवहार अभियानलाई सिद्ध्याउने सम्मका काण्डहरू आइसकेपछि अभियानले निष्कासन गरेको छ। उहाँहरूले 8 जना भन्नुभयो कार्यकारी हिजोका, उहाँहरू न मैले चिनेको छु राम्ररी, एउटा विधानमा मैले उहाँको नाम पढेको छु, तर उहाँले चाहिँ अहिलेसम्म के योगदान गरेको छ भन्ने कुरा मलाई प्रश्न गराइदिनु पर्यो। मैले अगाडि पनि क्वेसन गरेँ, त्यो गरेका छैन। तर हामी 8 जना अझै पनि हामी बहुमतका साथ छौँ, अभियानलाई चाहिँ हामी यस्तो यस्तो भनेर जानु हो, त्यो चाहिँ कदापि हुँदैन, त्यो हुनेवाला पनि छैन। अब सङ्गठन मजबुत तरिकाले हामी युवाले चलाउने हो, सङ्गठित भएर जान्छौँ। बुद्धिजीवी पनि हामीसँग छन्, युवा पनि छन्, देशैभरि 77 जिल्लामा हाम्रो कमिटी विस्तार हुँदैछ। तपाईँ यिनीहरूले अगाडि भन्नुभयो बुटोलमा भेला गर्नुभयो अरे, बुटोलको भेलाले केही पनि औचित्य दिएन। बुटोलको भेलाले यति समय औचित्य दिएको छ कि मलाई त गर्व लाग्छ। हाम्रो नेपाल हामी नेपाली अभियान साँच्चीकै राष्ट्रको वैकल्पिक शक्तिको रूपमा अगाडि खडा भएको छ र देशभरिका साथीहरू उपस्थित भएका थिए। उहाँहरूको जोस र जागरलाई देखेर हामी गौरवान्वित भएका छौँ र यसलाई अगाडि बढाउँछौँ भन्ने हेक्काका साथ अगाडि बढेका छौँ। र साथसाथै अभियानले यही मक्सिर 3 गतेबाट भोलिबाट
अभियानले दार्चुला पश्चिमको दार्चुलाबाट सङ्गठन विस्तार कार्यक्रम अगाडि सारेको छ। हाम्रो महासचिव भीमबहादुर साईज्यूको नेतृत्वमा पश्चिमबाट कार्यक्रम विस्तार भएका छन् र यो कार्यक्रम हामी पूर्वको ताप्लेजुङसम्म लैजानेछौँ, सङ्गठित भएर अभियानलाई अगाडि बढाउनेछौँ भन्न चाहन्छु। र साथसाथै अनि अन्य कुराहरूमा उहाँहरूले दिनु भएन जे कुराहरू हामीले सोध्यौँ, यहाँ पनि पत्रकार साथीहरूले सोधे। नन्द काफ्री सरलाई अब हामीले के भन्दाखेरि एउटा कार्यकारीको प्रवक्ता पनि हुनु, यो अभियानको एउटा चाहिँ जिम्मेवार मान्छे हुन्, हामीले सधैँ उहाँको चाहिँ इज्जत गर्छौँ। र अभियानले के सोध्यो उहाँलाई भन्दाखेरि तपाईँ साँच्चीकै हरेक लेटरमा, हरेक चाहिँ कार्यक्रममा, हरेक माइनेटमा डाक्टर नन्दप्रसाद काफ्री हो भनेर लेख्नुहुन्छ, तर डाक्टर नन्दप्रसाद काफ्री हो कि होइन, डाक्टर कहाँबाट, कुन डाक्टर हो, कस्तो डाक्टर हो, विद्यावारिधि चाहिँ गरेको हो कि, तपाईँको चाहिँ चिकित्सक हो कि, तपाईँको आयुर्वेदिकबाट अरू क्षेत्रबाट आएको हो कि के हो त भने गरी त्यसको चाहिँ स्पष्टीकरण दिएन। र बाहिर आफ्नो हरेक पेपरमा डिआर लेखिएको छ, हरेक पेपरमा हामीसँग प्रमाण छ नि, प्रमाणको आधारमा बोल्छौँ। र अब अर्को कुरो बताइदिनुहोस्, तपाईँहरू अब युवाहरूले के भन्नु भने हामी युवाले देश चलाउँछौँ, युवाले अभियान चलाउँछौँ होइन, हामी यस्तो मेरो प्रश्न तपाईँले त्यो भन्दै गर्दा तपाईँको अघिको टिम भनेको जस्तै संस्थापक टिम आएको थियो, 8 जनाको हामीले माइनरबाट यो काम गर्यो भन्दै गर्दा अब तपाईँको टिममा संस्थापक टिमहरू चाहिँ हुन्छन् कि हुँदैनन्, तिनीहरूलाई तपाईँहरू कारबाही गर्ने कि नगर्ने? गलत गर्नेलाई अबका संस्थापकलाई 8 जनालाई चाहिँ अब कारबाही गरेर स्वतन्त्र तरिकाले अभियान अगाडि लाने कि नलाने? तपाईँको अभियान तरिकाले हेर्न आम नेपाली जनताले अब पाउँछन् कि पाउँदैनन्? तपाईँको द्वन्द्व हेर्न पाउँछन् कि पाउँदैनन् नेपाली दर्शकले? मजाले कारबाही गरिन्छ। गलत गर्ने कोही पनि न अभियान भित्र छोडिन्छ। शासनको लागि अभियान, भ्रष्टाचार विरुद्धको महाअभियान तपाईँहरूले भन्दै गर्दाखेरि आज तपाईँहरूको जुन महाभारत हामीहरू आम दर्शकले देखिराख्दा, हामी मिडियाकर्मीले देखिराख्दाखेरि अब यो अभियान कसरी अगाडि चल्छ बताइदिनु। अब हामी सङ्गठित भएर अगाडि बढाइरहेका छौँ। दोस्रो कुरा, यी 8 जनाले जो भने नि त 8 जना छौँ हामी बहुमतका साथ अगाडि बढेका हौँ। जानुहोस् न, हामी प्रमाणसहित हामी पनि जान्छौँ। देशैभरिका सङ्गठित सदस्य आउँछन्, प्रमाणसहित आउँछन्, प्रमाण छ, त्यसको आधारमा बोल्छौँ, त्यतिकै बोल्दैनौँ। कार्यकारीले अहिलेसम्म हाम्रो हात बाँधेर राखेका थियो, हात बाँधेर हामीले काम गर्न दिएको छैन। एउटा सङ्गठन विस्तार गर्दै गर्दा तल्लो त म जिल्लाको संयोजक हो, जिल्लाको संयोजकलाई सङ्गठन विस्तार संयोजक अगाडि बढाउनुहोस् भनेर लेटर दिँदै गर्दा मैले गर्नुपर्ने रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा त मलाई बुझाएर लाउनु पर्छ नि त। त्यो नगरेर त्यतिकै हावाको तालमा चाहिँ सङ्गठनलाई अगाडि बढाइएको देखिन्छ। अहिले सङ्गठन यति अब्बल भएको छ, हरेकको जिम्मेवारी तोकिएको छ, जिम्मेवारीका साथमा काम गर्छौँ र जिम्मेवारीका साथमा भोलि सङ्गठनलाई अगाडि बढाएर तपाईँको माझमा आम नागरिकले देखिने तरिकाले आम नागरिकको मुद्दालाई उठाएर अगाडि बढ्नेछ। यो म यहीँबाट उद्घोष गर्न चाहन्छु। तपाईँको ज्ञानेन्द्र संयोजक ज्ञानेन्द्र साईज्यूले यसलाई खण्डन गर्न फेरि पनि प्रेस मिट गर्नुहुन्छ? गरिन्छ, कहिले गरिन्छ? आजै हो, सम्भवतः आजै हुन्छ। यसलाई खण्डन गर्नका लागि उहाँले के गर्नुभयो त्यो कुरा टिपिएका छन्, तपाईँको मिडियामा पनि आउँछन् होइन। हरेक कुराहरूमा खण्डन गर्नका लागि संयोजकज्यूले सबै कुराहरू यहाँ खोल्नुहुनेछ र अहिले यो विषयमा हामीले उहाँहरूलाई चाहिँ यहीँ फ्लोरमाबाट क्वेसन गर्ने र त्यो क्वेसनको उत्तर माग्ने भन्ने हामीले योजना बनाएका थियौँ। त्यो उहाँले चाहिँ आफूले मान्नुभयो, फ्लोरबाट बाहिर निस्किनु भयो। आजको दिनदेखि हाम्रो नेपाल हामी नेपाली अभियान 2 पाटोमा देख्न पाइन्छ, 2 पाटोमा देख्न पाइँदैन। 8 जना मात्रै 2 पाटो एक पाटो जान्छ अनि बाँकी हामी भनेको देशभरिको स्वतन्त्र यो समुद्रमा सबै अभियानका छन्, सबै सङ्गठनभित्र यो सङ्गठनभित्र सबै तहका अभियानका छन्। हरेकको चाहिँ रिस्पोन्सिबिलिटी छ, हरेकको चाहिँ एउटा अधिकार छ, काम छ, कर्तव्य छ, सबैले आफ्नो क्षेत्रमा काम गरिराखेका छन्। त्यति भन्दै धन्यवाद। समाजको आवाज.com